राजा को देखाई मा तब को यो हालत होने मैं सोचे थी मैं क्षमा दिनुहोस्। अनि प्रत्येक बुद्धले महाराज क्षमा माग्न पर्ने कुरा होइन, म तपाईलाई बोलाउन आएको हो। तपाईको यो सम्पूर्ण राजपाट अब त्याग दिएर चाहिँ अब आफ्नो लागि खोजी गर्नुहोस्। अब कसको लागि अरे? एउटा देश चलाउनु भन्ने कुरा अरूको लागि तपाईले हेरचाह गर्नुभयो, तर आफ्नो लागि रित्तै छ। अब आफ्नो लागि खोजी गर्नुहोस्। अब त्यो सबै त्याग दिनुहोस्। राजाको मनमा भयो मेरा मित्र रिसाएछन्, मैले अब 40 वर्षसम्म बिर्सेको हुँदाखेरि अब त्याग दिनुहोस् भन्न थाले। अनि फेरि मित्र मलाई क्षमा गर्नुहोस् न, क्षमा गर्नुहोस्। अब तपाईँका दुःखका दिन गए, अब आउनुहोस् त मलाई मैले मन्त्रीको पद दिन्छु। अब के का दिन गए अरे? राजाको देखाएर प्रत्येक बुद्धको देखाइ मिल्छ त? प्रत्येक बुद्धले अब राजा दुःखमा चुल्लुमै डुब्नी भए उहाँ बचाउन आउनुभएको छ। राजाले भन्छन् प्रत्येक बुद्धलाई तपाईँका के अरे भनेपछि त राजाका पनि दुःखका दिन त छैनन् भन्ने अर्थ आयो कि आएन? महाराज दुःखका दिन त तपाईँका छन्, तपाईँ दुःखमा चुल्लुमै डुब्नु भएको छ र म त्यो डुबेबाट निकाल्न आएको। तपाईँले त्यो त्याग दिनुहोस्, मलाई त आनन्द छ। अझै राजालाई मलाई त आनन्द छ भन्दाखेरि चित्त नबुझेरै भनेका हुन् राजाको मनमा। अनि प्रत्येक बुद्धले अलिकति प्रश्न पार्नु पर्यो, महाराज म जस्तो खुल्लम खाली तपाईँ हुनुहुन्न, म खुल्लम खुल्ला छु। तपाईँ यहाँ आउन पर्दाखेरि पनि दाहिने बायाँ अङ्गरक्षक लिएर आउनुपर्छ, सिपाहीहरू साथमा लिएर आउनुपर्छ। म जस्तो एक्ला एक्लै जङ्गल जङ्गल हिँड्न सक्नुहुन्न तपाईँ, म एक्लै जहीँ पनि जान सक्छु, जस्तामा पनि बस्न सक्छु। एउटो ढोका राम्रो नभइएको घरमा पनि बस्न सक्छु, बुटामुनि पनि बस्न सक्छु। मलाई कसैले बाटामा डाका मार्लान् भन्ने पनि छैन, राति निदाको बेलामा कोही आएर चोर्लान् भन्ने पनि किन? मेरो डाका मार्ने र चोर्ने चिज केही पनि छैन। मसँग जो छ डाका मार्न नसक्ने चिज छ, चोर्न नसक्ने चिज छ, डाका मार्ने चिज मसँग केही पनि छैन। तपाईँहरूलाई त्यसको डर हुन्छ, डाका मार्ने हुन् कि आफैलाई पो मार्ने हुन् कि चोर्ने हुन् कि भन्ने तपाईँहरूको मनमा शान्ति छैन, भएकाले तपाईँहरूलाई जलाइरहेको छ। मसँग यिनै चिज केही पनि नहुँदाखेरि म हलुङ्गो छु, फुक्लो फाक्लो छु, भिक्षाटन हिँड्छु। जस्तो दान गरेछन् त्यो दान गरेकोमा मैले सन्तोकले त्यो दानलाई स्वीकार गर्छु। यो मन परो यो मन परेन भन्नेतिर म जान्न, जो दान गरेछन् त्यसलाई सन्तोकले स्वीकार गर्छु र त्यो सन्तोकभित्र मलाई शान्ति छ। तपाईँलाई त्यो शान्ति छैन। त्यो शान्ति हुनको लागि तपाईँले राजपाट सम्पूर्ण त्यागेर अब जङ्गल पस्नुहोस् राजालाई। राजालाई अब घरिघरि भन्दा पनि राजाले मेरा मित्र साँच्चै रिसाएछन् भन्ने भयो। अनि राजाले पनि जवाफ लगाउन थाले, तपाईँको पो केही छैन र सजिलै भन्नुहुन्छ। अब मेरो यो सम्पूर्ण तन्ज मन्ज भएको त्याग भन्दैमा मैले कहाँ त्याग्न सक्छु र? सक्छन् त? मेरो यो तन्ज मन्ज सम्पूर्ण त्याग भन्दैमा मैले कहाँ त्याग्न सक्छु र? तपाईँको पो केही छैन र सजिलै भन्नुहुन्छ, केही नभएका त सजिलै भन्नुहुन्छ। त्यो कसले भनेको शब्द हो? हाम्रा अहिले गौतम बुद्ध भगवान् त्यतिखेर बोधिसत्वमा साँच्चै ज्ञान पाउने बेलामा त नत्याग छोरा भन्दा पनि राति भागेर भए पनि त्याग्नु भएको त्याग्नु भएन, तर त्यतिखेर तान्निनु भएको नि त कामगुणमा, कामगुणको शक्ति। तपाईँको पो छैन र त्याग भन्नुहुन्छ, मेरो यो सम्पूर्ण तन्ज मन्ज कहाँ सक्छु र? अनि त्यतिखेर बल्ल हात्ती र कौवाको उपमा त्यहाँ दिनुहुन्छ, र त्यो उपमा पनि यहाँ नसुनेका कोही हुनुहुन्छ छोटकरीमा। महाराज गङ्गा नदी बगिरहेको छ, त्यहाँ एउटो पानीको भलले मरेको हात्ती बगाएर ल्यायो, अनि सम्पूर्ण पानी सबै शरीरभरि पसेर ढाडिएको हात्ती पानीमाथि उत्रेर बगिरहेको छ।
ढाडिएको एक त हात्ती शरीरै ठुलो त्यसैमाथि ढाडिए दिँदाखेरि त एउटा नदी नै छोप्लाके जस्तो छ। एउटा मूर्ख कागले देख्यो, देख्ने बित्तिकै गयो माथि हात्तीमाथि बस्यो, ठङ ठङ ठुङ्दै मासु निकाल्न थालो, अनि मासु खान थालो, अति मिठो मान्न थालो, अनि मासु खाँदै अघा बसे त्यहीँनिर पानी पनि खान थालो, अनि यत्तिकै बसेको छ हात्ती बिस्तारै नदीमा सुइँ बग्दै पनि छ, आनन्द पनि छ। आहा क्या आनन्द भेटे मैले त मूर्ख कागले, मूर्ख कौवा, मेरो जस्तो आनन्द कसलाई छ होला, मैले खानको लागि खोज्न पर्ने पनि छैन, यही म चाहिँ सम्पूर्ण आहारकै थुप्रामा बसेको छु, अनि पानी पनि यही छ, आहार पनि यही छ, सुत्नलाई पनि यही हुन्छ, आनन्द पनि फेरि नदीमा बगेर गइराख्न पनि पाएको छु। अरू कागले नदेखे हुन्थ्यो, अरू कौवाले नदेखे हुन्थ्यो, हेर्नुहोस् है मूर्ख कौवाको मनमा। अनि त्यो नदी बगेर अन्तिम नदी कहाँ पुग्छ, समुद्रमा नदी कहाँ पुग्छ, त्यही नदीमा बगेको हात्ती अन्तिम कहाँ पुग्छ, समुद्रमा पुग्ने बित्तिकै हात्तीभन्दा ठुला माछा आएर खाइदिन्छन्, हात्तीभन्दा ठुला माछा आएर त्यो हात्ती पनि खाइदिन्छन्, त्यही कागलाई पनि उस्तै परे खाइदिन्छन्। समुद्रतिर गइरहेको छ तर काग हात्ती बग्दै समुद्रतिर गइरहेको उसलाई थाहा छैन कि मैले के नभेटे भनेर रमाइरहेको छ, रमाइरहेको छ, समुद्र देखिन थाल्यो। तर हात्तीलाई ढुक्कै छ समुद्र जस्तै देखे पनि म त हात्ती माथि छु नि, उसलाई त समुद्रको किनार देखिने बित्तिकै उडेर गए त उसलाई बाँच्ने मौका थियो कि थिएन, तर समुद्रको किनार देखिँदा पनि समुद्र देखिँदा पनि उडेर गएन। उडेर जाने भने त्यो हात्ती फेरि अरूले आएर जग्गा लिन्छ र अर्काले आफ्नो बनाउँछ भन्ने उसलाई डाँड त्यतापट्टि छ नि त, यो त मेरो हो छोड्न सक्छ त। समुद्रमा पुग्यो, अझै पनि किनारैमा छ, निस्के त हुन्थ्यो नि तर निस्किन्न त्यो काग। अनि समुद्रको छालले हुत्याउँदै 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 लग्यो, उसलाई ढुक्कै छ किनारतिर ठुला माछा पनि छैनन्, खतरा छैन, र कागलाई ढुक्कै छ। अनि जब समुद्रमा पुग्दाखेरि ओहो म त झन् खुल्लम खुल्ला फराकिलो ठाउँमा आइपुगे, अब अरू काग त आउन पाउँदैनन्, अब पाहुना लाग्न पाउँदैनन्, अब त झन् एक्लै त्यो कौवा। अनि गर्दा गर्दै समुद्रको बिचमा पुग्यो, समुद्रको बिचमा पुग्दो अनि माछाले भेट्न थालेर ठुङ्न तान्न थाले, माछाले यता तान्दा उता तान्दा सट्टै पानीमा तान्दाखेरि त्यो कागलाई टेक्नु न समाउनु अनि आकाशमा उड्यो, हेर त हात्तीलाई छैन अब माछाले लगिसके, अनि निस्किन्छ कि भनेर हेर्छ हेर्छ छैन, अनि त्यहाँबाट ए छैन अब म कहाँ बस्ने, अब यो पानीमा मलाई पनि तान्छन्, अब हेर्छ किनार चार दिशामा किनार कतै पनि देख्दैन, जान्छ उडेर किनार भेट्छु कि भन्दै परै पुगो, अनि परै पुगो स्याँ स्याँ भयो किनार देखिएन, यतापट्टि त किनार रोइनछ भनेर फेरि वापिस फर्केर आउँछ, पहिला त्यत्रो गइसकेको छ अब किनार नदेखेपछि के गर्छ, वापिस फर्केर आउँछ, अनि स्याँ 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 भन्दा शरीर तातेर गर्मी धेरै भएर धुवा उड्न थाल्यो, शरीरबाट धेरै तातेपछि धुवा उड्ने रहेछ, अनि त्यहाँबाट लतालुतुक्कै गरेर त्यहीँ पानीमा आखिरि माछाको आहार भयो, पहिला खुसी भयो जति उड्दाखेरि अब त्यो अब किनार खोज्दाखेरि त्यो खुसी उसलाई हुन सक्छ त, त्यो खुसी उसलाई हुन सक्दैन। अनि त्यतिखेर बोधिसत्वलाई स्वर्णक प्रत्येक बुद्धले भन्नुहुन्छ, महाराज त्यो कौवालाई ज्ञानी कौवा भन्नुहुन्छ कि मूर्ख कौवा भन्नुहुन्छ, त्यो त मूर्ख कौवा हो नि, मूर्ख कौवा हो भने महाराज प्रथम अवस्था पहिलो अवस्थामा बाल्यकालमा विद्या पढ्नु अध्ययन गर्नु शिक्षा लिनु सिक्नु त्यो ठिकै छ, जो आफूले अध्ययन गरेर जान्यो बुझ्यो पढालेखा पनि भइयो भने हो त्यो जानेको ज्ञानले आचरण गरेर आफूलाई पार लगाउन प्रयास गर्नुहोस्,
यदि पार लगाउन प्रयास गर्न सक्नु भएन गृहस्थीमा फसिनु भयो भने पनि दोस्रो अवस्था गृहस्थीमा बिताउनु भयो तर तेस्रो अवस्था त त्याग्नुहोस् गृहस्थी तेस्रो अवस्था त त्याग्नुहोस् तेस्रो अवस्थामा पुग्दाखेरि समुद्र देखिन थाले जस्तै हुन्छ कपाल टल्किन थाल्छ के हुन थाल्छ कपाल फुल्न थाल्छ दाँत झर्न थाल्छन् समुद्र देखिन थालो समुद्र आफ्नो अवस्था बगिरहेको छ आफ्नो समयले एकनास मृत्युतिर पुर्याइरहेछ गङ्गा नदीमा बगेको हात्ती भन्ने गङ्गा नदीमा बगेको तपाईँ हामी समयमा बगेको समुद्र भन्ने के हो भन्दा मृत्यु समुद्र भन्ने हात्ती भन्ने काम गुण हात्ती भन्ने के हो हात्ती भन्ने काम गुण अनि त्यो मूर्ख कौवा चाहिँ पृथक जन व्यक्ति मूर्ख कौवा चाहिँ मूर्ख कौवा चाहिँ पृथक जन व्यक्ति र गङ्गा नदी चाहिँ समय हो गङ्गा नदी चाहिँ समय हो आज बग्दैछ भोलि त समुद्रको अलिकति नजिक त भयो कि भएन त्यस्तै आजको दिन बित्यो भोलि मृत्युको नजिक भइयो कि भइएन हामी समयमा एकनास गइराखेका छौँ समयमा गइरहेका छौँ कति बाटो आइसक्यो भन्यो भने कसैले 30 वर्ष कसैले 40 वर्ष आइसक्यो अब समुद्र रूपी आफ्नो समुद्र जस्तो मृत्यु अगाडि छ हामी सिधै मृत्युतिर फर्केर एकनाथ गइरहेका छौँ मृत्यु हुन त सबैको पक्का छ नि एक दिन मर्छु भन्ने पक्का छ कि छैन एक दिन मर्छु भने एक दिन भन्दा एक दिन मर्न नजिक त भइयो समयले हामीलाई मृत्युतिर डोराइराखेको छ हो त्यो बगेको हात्ती अहिले त्यो बगेको नदी समय हात्ती के हो त भन्दाखेरि काम गुण अरे घर परिवार छोरा छोरी धन सम्पत्ति काम व्यापार भिडियो टिभी सल्लाउ यो चाहिँ हात्ती यो चाहिँ के हो त्यसमा भुल्लिने कौवा जस्तो चाहिँ पृथक जन कौवा जस्तो चाहिँ के हो कसले दिएको उपमा हो कसले दिएको सोडक प्रत्येक बुद्धले कलाई अरिन्दम राजालाई र अहिले फेरि यो त अरिन्दम राजालाई उहाँ ढुक्क पर्नु होला अहिले कता फर्केर आयो भने त मेसो पाउनु भयो नि कसलाई हो छ हामी सबैलाई हो नि र त्यतिखेर उपमा दिँदै हुनुहुन्छ कि घर परिवार छोरा छोरी धन सम्पत्ति यति गर्न पा उति गर्न पा यति कमाइ गर्न पा यस्तो घर बनाउन पा एउटो गाडी किन्न पा यति कमाइ गर्न पा भिडियो टिभी सल्लाह के इत्यादि भन्ने कुरा चाहिँ कामगुण भन्ने के हो भन्दाखेरि हात्ती मरेको हात्तीको सिनो जस्तो अरे त्यसमा रमाउने मूर्ख कौवा चाहिँ पृथक जन व्यक्ति कामगुणमा भुल्ने व्यक्ति अरे महाराज अहिले उहाँले राजालाई दिनुभएको उपमा हो नि अनि राजा पनि झसङ्ग झसङ्ग हुन्छ है आखिरी त त्यो मूर्ख कौवा त मै पो हो चु क्या हो राजाको मनमा कसको मनमा राजाको मनमा उहाँले पनि उपमा अलिकति राजालाई भित्र गढ्ने गरी दिँदै हुनुहुन्छ महाराज जब त्यो कागले समुद्र देखेको थियो अब म यो समुद्रमा हात्ती पुग्यो भने हात्ती सँगसँगै बगेर म समुद्रको बिचमा पुग्यो भने त म मर्छु भनेर समुद्र देख्दैमा हात्तीलाई छोडेर चाहिँ उसले जङ्गलतिर पसेको थियो भने त्यो काग बाँच्ने थियो अझै पनि विद्वान हुन्थ्यो समुद्र देख्दा देख्दै पनि अझै त्यो हात्ती माथि नै बग्दै जान्छ र जङ्गल पस्दैन भने त्यो काग ज्ञानी कि मूर्ख महाराज भन्दा मूर्ख हो त्यो समुद्र देखेको भने के हो त भन्दा कपाल फुलेको गाला चाउरी परेको दाँत हल्लिन थालेको बस्दाखेरि पनि अय्या अय्या उठ्दाखेरि पनि हात टेकेर उठ्न पर्ने अवस्था हो त्यो अवस्था जब जरा व्याधिको अवस्था समुद्र देखिन थालेको अवस्था के देखिन थालेको अवस्था
योगीहरू समुद्र देख्न थाल्नु भयो, समुद्र देखिन थाले पनि पट्टी नबान्नु भयो भरे कपाल फुल्छ सबै कालो रङ लगाएर चाहिँ अझै म तन्देरी नै छु तरुणी नै छु अहिले बुझ्दै हुनुहुन्छ? त्यो समुद्र देख्दाखेरि अझै उडेर जङ्गल पसेको थियो भने त्यसलाई बाँच्ने मौका अझै थियो। त्यसो त महाराज त्यति गर्दा पनि जङ्गल पसेन भने त्यो मूर्ख काग आखिरी समुद्रमा काका र कुकु गर्दै चारपट्टि निस्किने बाटो खोज्दा खोज्दै त्यहीँ पानीमा माछाको आहार भएर डुबेर मर्छ, बहुत दुःख पाएर मर्नेछ। तपाईँ पनि अहिले समुद्र देखिन थाल्यो तपाईँको अवस्थाले, अझै पनि काग सिनामा भुलिए झैँ राज्यको रजाईको यो काम गुणमै भुलिनु भयो भने जब मृत्यु अवस्थामा पुग्दाखेरि अब मैले कसलाई आड दिने, अब मैले के को आड दिने मर्ने बेलामा कागले यो समुद्रबाट पार हुनलाई किनार खोजे जस्तो त्यतिखेर खोजेर त हुँदैन महाराज। त्यतिखेर खोज्छु भन्यो भने मूर्ख काग मराई माछाहरूको आहार भन्नुपर्छ। त्यतिखेर तपाईँ बल्ल खोज्छु भन्नुभयो भने पनि नरकको आहार हुन पुग्नुहुनेछ महाराज भनेर त्यति भनेर अनि ज्ञान अनि त्यति भनिदिँदाखेरि पनि राजा झसङ्गै त भए। छोड्न पर्छ कि त्यागम, कि त्यागम भने यो सम्पत्ति यो रजा यिनी छोराछोरी यी परिवार फेरि मलाई कस्तो यहाँ मानेका छन्, अनि नत्यागम पनि साँच्चै पनि हो म त डुबेको छु। त्यतिखेर दोधारे मन चाहिँ भयो राजालाई, के भयो त्यागम पनि कामगुण आफूलाई संसार स्वार्थीमा डुबिएको व्यक्ति चुल्लुमा डुबिएको छ त्यसैमा रमाइएछ। नत्यागम पनि भरे मर्ने अवस्थामा त म कहाँ हो कहाँ। अनि त्यतिखेर अझै पनि राजाले ठिकै छ नि तपाईँले भनेको, तपाईँसँग केही छैन र भन्न सजिलो छ, मसँग यस्तरी तन्ज मन्ज भएकालाई त्याग्न त्यति सजिलो कहाँ छ र भन्थे राजाले। अनि त्यहाँबाट एकपाली भन्न सुहाउँछ, राम्रो हो एकपाली सम्झाउनु, एकपालीमा भएन दुई पाली सम्झाउनु त्यो पनि राम्रो छ, दुई पालीमा पनि भएन अझै तिन पालीसम्म सम्झाउनु त्यो पनि ठिकै छ, तिन पालीमा पनि मान्दैन र अझै सम्झाउन थाल्छ भने सम्झाउने व्यक्ति नै मूर्ख हुनेछ महाराज भनेर सट्टै आकाशमा उडिदिनु भयो। खुट्टाका औँलाले धुलो च्यापेर माथिबाट छर्किदिनु भयो। अनि हेरचन्द राजा रमिता आकाशमा उडेर गएको, सिधै कहाँ जानुभयो भन्दा हिमालतर्फ जानुभयो। त्यतिखेर राजा जिरिङ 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 त्यस्तै काँडा उम्रेर त्यस्तै डर जस्तो पनि राजालाई बहुत अप्ठ्यारो भयो। केही छैन मेरा साथीको भनेको त जति हुने उहाँसँग पो रहेछ नि, केही नभएको त म पो रहेछु। राजालाई बल्ल थाहा भयो मेरा साथी केही छैन, गरिब भएर चारपट्टि टालेका लगा छन् भनेको त असली गरिब भएर भारी बोकेर बस्नु परेको त म पो रहेछु। राजाले कुरो बुझे त्यतिखेर, अहिले सबै परिपूर्ण भएर हेर त कति हलुङ्गो पाराले उड्नु भएको छ, म भने उफ्रिन पनि सक्दिन। राजाको मनमा, कसको मनमा? राजाको मनमा, हेर त उहाँले मलाई गढेकोबाट निकाल्न बल गर्नुहुन्छ, म अझै गढ्न बल गर्दैछु, म चुर्लुम्बे डुबेबाट तान्दै हुनुहुन्छ, म डुब्न प्रयास गरेको छु, त्यो काग मूर्खभन्दा अझ मूर्ख त म पो रहेछु राजाको मनमा। अनि उत्तिखेर मन्त्रीहरूलाई, तिमीहरू जाओ मेरो छोरालाई राज्य विषय गरेर राज्य चढा, म अब राजधानी फर्किन्न निर्णय गरे। अजे वजे सामी को जन्य मरणम सुए माहम का को वा दुमे धो का मनव समु आजै नै प्रबज्ञा हुन्छु कले जान्दछ मरनी दिन मूर्ख काग जस्तो भएर काम गुणमा डुबिरहेको छु। उहाँले भन्नुको पाली अझै वजे सामी, अरे आजै नै म त्यागी भएर हिँड्छु, म आजै नै जङ्गल पस्छु, अरे प्रबज्ञा हुन्छु,
को जन्या मरणम सुवे, मरणम मर्ने दिन सुवे, भोलि मरिन्छ या पर्सि मरिन्छ भन्ने कुरा को जन्या कसले पो जान्न सकेको छ र? अहम म आ अजीव आजै नै पबजी सामी, म त्यागी भएर प्रवज भएर हिँड्छु, म आजै नै त्याग्छु, म अब रात दरबार फर्किन्न, म त महम काको आ दुम्मे धो कामन वस मनगु, दुम्मे धो कुनै ज्ञान बुद्धि नभइएको काको आ काग कौवा जस्तो भएर, कामानम धन परिवार घर परिवार छोरा छोरी पत्नी पति राज्य रजाई सम्पत्ति सल्लाउ टिभी भिडियो भनेर मनमगु काम गुणकै कारणमा फसिरहेको छु, सल्लाउ टिभी चाहिँ थपेको भनेर बुझ्नु होला, त्यतिखेर चाहिँ थिएन र त्यतिखेर चाहिँ अरू थियो, अहिलेको भने चाहिँ त्यो अलिकति आधुनिकको थप्न पर्यो कि परेन भरे भन्दै चाहिँ ती त्यतिखेर पनि यिनी टिभीहरू निस्किसकेका थिए भन्दै आउनु भयो, अन्त बिजोको हो नि त त्यो चाहिँ के हो थपेको र माहम काको वा दुम्मे धो, त्यो पालेको निचोड चाहिँ दुम्मे धो मेधा भने बुद्धि ज्ञान, दुरु भनेको ज्ञान नभइएको, दुम्मेधा ज्ञान नभइएको, काको कौवा जस्तो भएर, अरे महम काको वा दुम्मेदो कामानम वस मनगु, कामानम पञ्च कामगुणको वशमा परेर, पञ्च कामगुण भनेको राज्य रजाई घर परिवार छोरा छोरी धन सम्पत्ति र आफूले जो आँखाबाट रमिता हेरेर आनन्द मान्ने, कानबाट सुनेर आनन्द लिने, नाकबाट जिब्रोबाट यिनि पञ्च कामगुणलाई हो, त्यसमा चाहिँ आधुनिकमा सलाम टिभी पनि सबै कामगुणभित्रै भएको हुँदाखेरि त्यो अलिकति थपिदिएको भनेर बुझ्नु होला। माहम काको वा दुम्मे धो कामान बस मनगु, म कामगुणको बसमा परेर कामगुण गुणमा फसेर मूर्ख कौवा जस्तो मूर्ख त म पो भएछु, त्यसो हो त म आजै गृह त्यागेर जान्छु, आजै गृह त्यागेर जान्छु भनेर राजपाट सबै हवाला गरेर त्यागेर जानुभयो। जब त्यागेर गएपछि उहाँले पनि त्यतिखेर जङ्गलमा गएर सम्मा सम्बुद्ध भगवान नभएपछि विपश्चना बुझाउने गुरु थिएनन्, प्रत्येक बुद्धले आफ्नो लागि आचरण गरेर उहाँहरूले आफूलाई पार लाउन सक्नुहुन्छ। हो यो परमार्थलाई प्रज्ञप्तिबाट एक एक गरे नाम दिएर बुझाउने क्षमता चाहिँ प्रत्येक बुद्धमा हुँदैन, त्यो चाहिँ सम्मा सम्बुद्धमा मात्रै हुन्छ। आफ्नो लागि बुझेर पार हुन सक्नुहुन्छ, प्राणीहरूलाई छुटकारा हुने गरी बुझाउन प्रत्येक बुद्धहरूले सक्नुहुन्न। परमार्थलाई प्रज्ञप्ति नाम दिएर, परमार्थ भन्ने बुझ्नुहुन्छ नि, परमार्थ भने जुन चिज आँखाले देखिँदैन समाएर पनि समाइँदैन तर छ, त्यो चाहिँ परमार्थ हो। जुन चिज आँखाले पनि देखिन्न समाएर पनि समाइन्न भने त्यो चिजका कुनै नाम राख्न कसैले सक्छन् त? भगवान्ले त्यो चिजलाई छर्लङ्ग देखेर एक एक प्रज्ञप्ति नाम राखेर उपदेश गर्ने चाहिँ सम्मा सम्बुद्धले गर्नुहुन्छ। त्यहाँबाट जङ्गल गएर ध्यान भावना आचरण गरेर बस्नुहुन्छ, आचरण गर्दा गर्दै झान लाभी भएर अन्तिम ब्रह्मलोक पुग्नुहुन्छ। समयमा त्याग्नु भयो नि त, जब समुद्र देखियो त्यो बेला के गर्नुभयो? त्यागेर चाहिँ एकरो ध्यानमा लाग्दाखेरि अन्तिम विपश्यना नजाने त पनि, विपश्यना नजाने त पनि समाधि सिद्धि भएर कहाँ पुग्नुभयो? ब्रह्मलोक। अहिले योगीहरू समुद्र देखेको छ कि छैन? देखिन थाल्यो कि थालेन? के गर्दै हुनुहुन्छ? समुद्र देखेको छ, के गर्दै हुनुहुन्छ? अहिले एकछिन त किनारमा आइरहेका छौँ, एकछिन त के हो किनारमा आइरहेका छौँ, किनारबाट फेरि निस्किने बित्तिकै फेरि कहाँ पुगिन्छ? कहाँ पुगिन्छ? हात्तीमा। कहाँ पुगिन्छ? हात्ती भन्ने के हो? कामगो। हात्ती भन्ने के हो? त्यो पृथक जनको मन कामगुणमा रमाउँछ भन्नेबाट यो अलिकति हाँगा लगाउँछु भन्दा भन्दै धेरै लाग्यो हाँगा। मैले भन्न खोजेको छु असरी पृथक जनको मन कामगुणमा रमाउँछ, कामगुणमा रमाउँछ, स्वार्थी संसार भएकोले निस्वार्थीमा श्वास प्रश्वासमा रमाउन खोज्दैन भन्न खोजेको, अलिकति हाँगा लाउने हुँदा धेरै लागेछ, समय धेरै गयो र विशेष निस्वार्थीपनाले
सर्वप्रथम हामीले यही अभ्यास चाहिँ गरिरहनु पर्छ. श्वास प्रश्वास बाहिर निस्क्यो त्यसलाई हेरिदिने, भित्र पस्छ त्यसलाई हेरिदिने, एकछिन ती कामगुण हात्ती जति सबै हटाइदिने एकछिन. हात्ती भन्ने कुरा रूप शब्द गन्ध रस स्पर्श यिनी पाँचवटालाई पञ्च कामगुण भनिन्छ. रूप भनेपछि आँखाले देखिने जति टाकटुकी रूप हो त्यो कामगुण हो. आँखाले देखिने घर गाडी सम्पत्ति छोरा छोरी टिभी भिडियो इत्यादि सम्पूर्ण यो अरू हो कि रूप हो. आँखाले देखेर आँखाले हेरेर आनन्द लिने रूप कामगुण. कानले सुनेर आनन्द लिने शब्द धुन ध्वनि स्वर इत्यादि अनेक प्रकारका पनि कानको लागि छन् कि छैनन्? कानको लागि पनि MP3 MP4 आउँछन् कि आउँदैनन्? अझ कानमै लगाएर अझ सुनिन्न कि भनेर यहीँ कानमै ठप्पै लगाएर सुन्ने चलन पनि. त्यो शब्द कामगुण के कामगुण? शब्द कामगुण. नाककै लागि पनि राम्रा राम्रा सुगन्धहरू पनि दामी दामी पनि छन् कि छैनन्? गन्ध कामगुण. जिब्राको लागि मिठो मिठो रस कामगुण. कायको लागि पनि स्पर्श कामगुण होइन पञ्च कामगुण हो. त्यो कामगुणमै रमाएको चाहिँ कौवा हात्तीमा रमाए जस्तो हो. केमा रमाए जस्तो? हात्ती पनि राम्रो हात्ती हो कि सिनो हो? सिनोमा रमाउँदा रमाउँदै किनार देख्दाखेरि छोडिदिनु भने त बाँच्न सक्छ. किनार देखि देखि पनि वास्तै गरेन भने त बाँच्न सक्छ त? किनार देखि देखि पनि छोड्न सकेन भने त आफ्नो बाटो त डुब्ने बाटो गइन्छ. गइन्छ कि गइन्न? गइन्छ. यतिमा त तपाईँहरूले बुझ्नुभयो नि. किनार देखिन थाल्यो कि थालेन? त्यसो त मनलाई चाहिँ कथा र समय पुरा होला त्यता नजानुहोस्. समय जतिसुकै होस् आफ्नो समाधि हुन चाहिँ जरुरत छ. बुझ्नुभयो नि? ध्यानको समय पुरा भयो भने अब सुन्न पाए पनि पाइयोस् नपाए पनि नपाइयोस् आफ्नो समाधि राम्रो हुन त जरुरत छ कि छैन? छ. जरुरत भएको विषयलाई राम्रो कोसिस गरेर साँच्चै समाधि हुँदै गयो भने फेरि मन समाधिमा रमाउँछ नि. अहिले कामगुणमा धेरै झाम्मेकोले गर्दा समाधिमा रमाउँदैन. अहिले जब समाधि हुँदै गएर कामगुणका तिनी गन्धहरू वासनहरू धुवाहरू मनमा राखिएका छन् नि हो तिनी जब अलिकति अलिकति हट्दै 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 गयो भने फेरि त्यो मन समाधिमा रमाउँछ. समाधिमा रमाउन थाल्यो भने त्यति बल गर्न पर्दैन मनलाई ताना तान हुँदैन. अहिले समाधिमा रमाउन नसक्दाखेरि ताना तान छ कि छैन? अझैसम्म चाहिँ कसले जितेको छ? आफूले जितेछ कि उसैले जितेछ? हरेस खान हुन्न है. र प्रयास गर्दै गर्नु होला भनेर आज समय पुरा भएकोले गर्दा अहिलेको देशलाई यही नै समाप्त गर्दछु. सदृशं पापं जनेति भनेर एक पालीमा आउँछ. सदृशं पापं जनेति जस्तो पुण्य गरेछ जस्तो प्रकारको कर्म गरेछ त्यस्तै प्रकारको नै फल हुन्छ. र जस्तो प्रकारको कर्म गरेछ त्यस्तै प्रकारको भन्नाले जस्तै कि अब यहाँ भोजन दानमा शिविरको लागि दान गर्दाखेरि अहिले भोजन दानमा भोजनमा फल कति प्रकारका छन् भन्दा भोजनमा पाँच प्रकारको आयु वर्ण सुखम भगन पटि जस्तै भोजनले अहिले आहार रूपको शक्तिहीन हुन नदिनको लागि आहार रूपको शक्ति बढाइदिने भोजनले बढाउँछ. सबले सत्ता आहार फिटिका सम्पूर्ण राम्रो आहार खाएको दिन अगाएको बेलामा आफ्नो चित्त पनि शान्ति हुन्छ र शान्ति चित्तमा ज्ञान पनि खुलेर आउँछ. भोकाएर आएको व्यक्तिको चित्त शान्ति हुँदैन, अशान्ति चित्त झडङ्ग झडङ्ग रिसाएको हुन्छ. यसरी भोकाएको छ घरमा आउँदा पाकेको छैन भनेदेखि शान्तिले बस्छन् कि झगडा गर्छन्? र आहारले आयु गर्न सुख गर्नु कति भाँड्नु किन पाँच प्रकारले हो. त्यस्तै जस्तो
उसलाई फल दिएको छ त्यही फल आफूलाई फेरि वापिस मिल्छ सदी सम्पाकम जले थी भने चाहिँ अहिले यहाँ जाने दाताहरूले पनि मेरो दानले पानीको फल पनि प्राप्त होस् आहारको फल पनि प्राप्त होस् अनि उज्यालो दान गरिएको फल पनि प्राप्त होस् अरे दिपदान उज्यालो दान उज्यालो दान बत्ती बत्ती दान भनेको उज्यालो दान गरिएको के दान गरेको बत्ती दान गर्दाखेरि दिउँसम्म गर्नु चाहिँ रातिमा भगवान्लाई बत्ती दान गर्नु पर्यो भनेदेखि दिउँसम्म बत्ती बाल्नु चाहिँ रातिमा रातिमा बत्ती दान गरेको अर्थ नै अन्धकारलाई हटाएर उज्यालो प्रकाश दिनको लागि दान गरिएको अन्धकार विनाशकम इमम दीप जलम दीप जलोलाई उजेली दीप जलोले मैले पूजा गर्दछु उज्यालोले भगवान्लाई मैले उजेली पूजा गर्दछु भनिन्छ र बत्ती दान गर्नु कुन समयमा भन्दाखेरि राति अँधेरो भएको बेलामा उज्यालो भइसक्यो घाम झुर्के घरभित्र सबै उज्यालो छ बल्ल तपाईँलाई अन्धकारको अन्धकार हटाउनको लागि यो दिन दान गर्दैछु भनेर भयो त जस्तै हुन्छ नि कोही कोही ठाउँमा दिउँसै बत्ती बालेर लिमन दीप दानम भनेर सूर्यको उदय भइरहेको छ दिउँसम्म बत्ती बालेर उज्यालो दान हुन्छ हुँदैन सूर्यको अहारी जुन के अरे जस्तो र उज्यालो नभए ठाउँमा उज्यालो प्रकाश दान गर्नुपर्छ दीपदान र अहिले यहाँ हो यो बत्ती यसरी है बत्ती दान इत्यादि चाहिँ दीपदान हो दीपदानले सबैलाई उज्यालो बनाउँछ र उज्यालोमा छर्मङ्गै देख्न सकिन्छ उज्यालोमा छर्मङ्गै देख्न सकिन्छ अँधेरोमा देखिन्छ र त्यसो उज्यालो प्रकाश दानले छर्मङ्ग देख्ने काम दिएको छ भने पुण्य पनि केमा मिल्छ त भन्दाखेरि ज्ञान छर्मङ्ग खुलेर आउने पुण्य मिल्छ दिव्य चक्षुमा एतत् अग्र भगवान्को शासनमा को अरे अनुरुद्र दिव्य चक्षुमा एतत् अग्र हुनुभएको को हो अनुरुद्र दुई तिनजनालाई त आएछ अनुरुद्र भगवान्का भाइ भगवान् परिनिर्माण हुँदाखेरि परिनिर्माण हुने बेलामा जब ध्यान प्रवेश गर्दै जाँदाखेरि बराबर सँगसँगै ध्यान प्रवेश गर्दै यतिखेर कहाँ हुनुहुन्छ कुन ठाउँमा हुनुहुन्छ कुन ध्यानमा हुनुहुन्छ देख्न सक्ने अनुरुद्र दिव्य चक्षुले हेरेर छर्मङ्गै देख्नेमा एकत अग्र हुनुभएको अनुरुद्र उहाँको पहिला पहिलाको प्रारम्भमा हेर्ने भनेदेखि यही दीपदानबाट नै अहिले दिव्य चक्षु एकत अग्र ज्ञान प्राप्त गर्नुभएको हो र अहिले यिनी आँखाको लागि पनि देख्नलाई उज्यालो नभइकन देखिन्छ त उज्यालो छ भने बल्ल देखिन्छ अनि जस्तो उज्यालो दान गरेको छ दीपदान छ भने दीपदान अनुसारको दिव्य चक्षु छर्मङ्ग देख्न सक्ने ज्ञानलाई उपकार हुन्छ यो हुन्छ र औषधि दान औषधिले रोगी बनाउँछ कि निरोगी बनाउँछ औषधि दान गर्ने व्यक्ति औषधिले निरोगी बनाउँछ रोगलाई हटाउँछ भने निरोगीको फल मिल्छ सदृश पाकम जयन्ती भनेको जस्तो प्रकारको कर्म गरिएछ या पुण्य पनि जस्तो प्रकारको पुण्य गरिएछ त्यस्तै प्रकारको फल चाहिँ मागे पनि नमागे पनि मिल्छ र अहिले यहाँ पनि रुगी पोखरी सेवाउनबाट हेर्दाखेरि पानीतिर पनि पुऱ्याउनु भएको छ बत्तीतिर पनि पुऱ्याउनु भएको छ फुलतिर पनि छोड्नु भएको छैन दबाईलाई पनि छोड्नु भएको छैन सबैतिर दान पुगेको हुँदाखेरि अलिकति सम्झना आएर हो त सम्झना आएको बेलामा अहिले यहाँ नाम विज्ञापन गर्दा गर्दै स्यासेर गरिदिएको हाम्रो भूमिका लक्ष्मी पाण्डे चौकीबाट पानीको लागि एकदा स्वर्गीय दुर्बहादुरलाई उद्देश्य राखी विष्णुमाया राउत परिवार गवाएबाट पानीको लागि 5,000 स्वर्गीय कमला पौड्याललाई उद्देश्य राखी देवी राउत गवाएबाट पानीको लागि 5,000 गङ्गबहादुर राहुल लेउबाट शिविरको लागि 1,000 ओमबहादुर साथै भारती कटला काण्डबाट शिविरको लागि 7,000 ओसत भन्देजीद्वारा आवश्यक प्रयोगको लागि 25,000 स्वर्गीय बलरामलाई उद्देश्य राखी माता पद्मपरीलाई प्रमुख राखी छोरा होमबहादुर आचार्य परिवार लेउबाट बत्तीको लागि 5,000
हरि रिमा ढकाल पिउनै बाट गुण तिन दिशा या माया भट्टराई लेउबाट त्रिविधलाई तिन हजार तिन हजार र तित्री दुई दिशा अरुण भोजन अरुण पाण्डे असेवाबाट शिविरको लागि दुई हजार अरुण भनेको थियो कि अरुण भोजन युवा भोजन पाण्डे अरुण के हो अरे पाण्डे अरुण पाण्डे असेवाबाट शिविरको लागि दुई हजार पवन खड्का लेउबाट दबाईको लागि पाँच सय अनिल विश्व लेउबाट शिविरको लागि दुई हजार देवीलाल आचार्य मण्डलीबाट ज्ञानज्यूको लागि तिन हजार भेषराज निरौला परिवार टमुबाट शिविरको लागि दस हजार श्रीमान स्वर्गीय माता पिता साथै श्रीमती तिलमा यान दानको लागि यान दान भनेको गाडी किन्नको लागि उहाँ र दान गर्नुभएको छ गुरुमा गङ्गा जमुना भूषालाई प्रमुख राखी उहाँका नेपाली चुसिन्दा अफवाईबाट पाँच हजार र काण्ड पाठशालाका गुरु गुरुमाबाट पाँच हजार ओसत भन्तेजीबाट गाडी किन्नको लागि एक लाख मोहन चमला गाई मान्डले सपरिवारबाट गाडीको लागि तिन हजार साथै तिन लाख मोहन चमला गाई सपरिवार मण्डले म्योतेबाट गाडी किन्नको लागि तिन लाख अक्षय कोष दानीदाता हुनुहुन्छ माता पितालाई प्रमुख राखी कुमारी कार्की लेउबाट तिन हजार औसत भन्देजीद्वारा पच्चिस हजार निमा सुबेडी लेउबाट पाँच हजार स्वर्गीय पिता तेजुरामलाई उद्देश्य राखी माता तिलमायालाई प्रमुख राखी उहाँका सपरिवारबाट दस हजार सुन्दर थापा नालाग्रामबाट अक्षय कोषको लागि पाँच हजार पाँच हजार दान गरेमा अरे पाँच सौ लेखिएकोमा गल्ती भएको हुँदा हिजो पाँच सौ लेखिएको थियो र त्यो गल्ती भएकोले गर्दा आज फेरि त्यसलाई सुधार गर्दै उहाँको पाँच हजार दान अरे र सबैले दानेदाताहरूको दानको कुशल पुण्यलाई साधुकार गर्नुभन्दा अगाडि अब फेरि यता फुकेटको रहेको छ अब बत्तीको दानिया चाहिँ हिजो अस्ति तिन दिनसम्म फुकेट सुमी पाण्डे उहाँको प्रमुखताबाट योगी आवासको लागि प्रथमचोटि दोस्रोचोटि र मेन्नाज्यको लागि भनेर तिनचोटिसम्म उहाँको हिजोसम्म भनिसक्यो र आज फेरि सुमी पाण्डे प्रमुखताबाट नै फुकेटबाट बत्तीको लागि भनेर दान आएको छ र त्यो दान अहिले थाईबाट आएको दान भनेपछि केले बुझ्नु पर्यो र च्याटले कति भयो भन्ने कुरा चाहिँ भोलि सबैको मोठ फेरि यहाँ मैले सुनाइदिन्छु सबैको त एकुन्टा आएन कि मोठमा कति भयो भन्ने सुमी पाण्डे राधा पाण्डे परिवारबाट बिस हजारबाट साथै लीला खरेल बिस हजार कमल सुतार मातापितालाई प्रमुख राखी आठ हजार नुनु आरती थापा एक हजार रोबिन आरती थापा एक हजार यो चाहिँ के को दान हो बत्तीको लागि रोशन हिरा तिवारी पाँच सय लक्ष्मी पौड्याल एक सय पुन्नम एक सय निमा पौडेल पाँच सय सीता कार्की पाँच सय चन्दा एक सय शान्ति बुढाथोकी एक हजार विद्या एक सय गीता एक सय नेत्रबहादुर दुई सय सङ्गीता एक सय मीना पाण्डे दुई सय शान्ति एक सय मङ्गला एक सय पचास अनि एक हिन्देनी उपासिका अरे पचास कान्छा कार्की दुई सय गोकुल कमर दुई सय पचास नौ मीना अधिकारी चालिस कान्छी दाहाल एक सय सङ्गम खतिवडा बिस बाट कुमारी अर्याल एक सय माता जमुना देवी पिता खडानन्द पौडेल
माता जमुनादेव पिता खडानन्द पौडेल बाट 200 लक्ष्मी खड्का 100 विद्या राई 100 पवित्रा घिमिरे 200 अनि टिट एन सोफिया जिन चाहिँ अब विदेशीबाट दान गरिएका 100 मोमो गौतम 100 रेणुका सापकोटा 20 चन्दा पोखरेल 200 लक्ष्मी खड्का 100 मीना दाहाल 25 गोपाल 20 नीलु कार्की 60 राम अधिकारी 100 तुलसा पौडेल 30 सारा बोहरा 100 तुलसा खनाल 50 पुन्नम भण्डारी 20 सोना कार्की 20 विछाई लेक भनेपछि थाईबाट नै विछाई लेकबाट 20 किमिम 20 बसन्ती पाण्डे सन्तोष पाण्डेबाट 50 गङ्गा बोहरा 55 मोना बोहरा 220 शिव कुमार गौतम 40 लक्ष्मी लामिछाने 60 रोबिन केदरिया 20 दुर्गा पौड्याल 100 साथै गाडीको लागि भनेर टिकाराम निरोला 2000 गङ्गा भट्टराई 8000 टिकाराम निरोला 2000 नुनु आरती थापा 2000 मीना पाण्डे 1000 र बत्तीको लागि नै फेरि श्याम खतिवडा 50 लक्ष्मी दाहाल 30 देवी कार्की 100 सरस्वती परसाई 100 नुनु आरती थापा 500 मीरा 100 र अहिले यो सुमी प्रमुखताबाट यसरी सबैलाई जागरण बनाएर अहिले बाट पैसाले यस प्रकारले दान गर्नुभएको छ र च्याटबाट योगी आवासको कति बत्तीको कति भन्ने कुरा चाहिँ फेरि भोलि त्यो च्याटबाट साधुकार गरौँला र आजको चाहिँ सबैले यतिमै साधुकार गर्नुहोस्। योगीहरूलाई यो पालि चाहिँ बहुत ठुलो मौका परेको छ, धेरै दानीदाताहरूको कुशल पुण्यलाई साधुकार गर्न मिलिरहेको छ र बल्ल एकजनाको पहिला पठाएको पुरानोको विज्ञापन चाहिँ भ्याइयो, अब नयाँको रहिरहेको छ। अहिले यो शिविरको लागि आज सुमी पाण्डे प्रमुखताबाट आएका 11 लाख आज आइपुगेका छन् र हो तिनीको विज्ञापन चाहिँ अझै रहिरहेकै छ सुमी पाण्डेको र अरू अरूको पनि अझै छ। यो शिविरभरिमा चाहिँ अवश्य विज्ञापन गरेर भ्याइन्छ जस्तो त लागेको छ र उहाँहरूले पनि हाम्रो दान यहाँबाट दान गरे अनुसारले उहाँ पुगो पुगेन भन्ने कुरा चाहिँ यहाँबाट फेरि शिविरमा सबैलाई साधुकार गराएको यो सिडी उहाँ पुग्दाखेरि पुगेछ भन्ने थाहा हुन्छ, नभए कुनै बोक्चर नलिकिन एक श्रद्धाको भरले मात्र उहाँहरूले उठाएर पठाइएको र श्रद्धाको भरले एउटा विश्वासले मात्रै दान पठाउनु भएको छ। आइपुग्यो आइपुगेन भन्ने कुरा चाहिँ उहाँहरूलाई सिडीबाट मात्रै जानकारी हुन्छ र अहिले सबै यहाँ साधुकार पनि गराउँदै सिडीमा पनि रेकर्ड गर्दै अनि फेरि त्यो थाईसम्म पनि पठाइदिनुपर्छ र आज विशेष गरी ध्यान शिविर 51 बारको ध्यान शिविर आज कति दिन भयो? 4 दिन भयो। 4 दिनसम्म योगीहरू धर्म श्रवण गर्दै ध्यान बस्दै गर्नुभएको छ र पुराना योगीहरूले त सजिलैसँग बुझ्नलाई अप्ठ्यारो परेको छैन, नयाँ योगीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो त पर्ला, तापनि सुन्दै जाँदा बुझ्दै गइन्छ। हिजोको बेलुकाको देशाना के को विषयमा भएको थियो सम्झिनु भएको छ? पानी पिउन पनि मन लागेको, ठिक्कै योगीहरूले पनि बिर्सिनु भएको र कर्म सकृत ज्ञान कर्म अनुसारको फल भोग्नुपर्छ भन्ने विषयलाई हिजो संक्षेपमा भन्यो र अब अगाडि कर्म सकृत ज्ञानबाट नाम रूप परिषद ज्ञान पचय परिग्रह ज्ञान विपसना ज्ञान मार्ग ज्ञान फल ज्ञान
एकैगरी ज्ञानकै मार्गलाई बताउँदै जानुपर्छ र कर्म सकृत ज्ञान भन्ने कुरा शासन बाहिर पनि छ शासनभित्र पनि छ यसलाई त्यति अप्ठ्यारो योगीहरूलाई पर्दैन किन भन्दा शासन बाहिर पनि छ अनुपादो बुद्धो ती पन्यायति भगवान उत्पत्ति नभएको बेलामा पनि कर्म सकृत ज्ञान संसारमा हराएको हुँदैन कर्म र कर्मको फललाई विश्वास गर्ने व्यक्तिहरू संसारमा भइ नै रहन्छन् शासन हराए तापनि कर्म सकृत ज्ञान चाहिँ हराउँदैन र शासन बाहिर पनि थियो हामीले भगवान बुद्धको शिक्षाहरू सुन्न नपाएको अवस्थामा पनि कर्मलाई विश्वास गर्थ्यौँ कि गर्ने थिएनौँ गर्थ्यौँ कर्मलाई विश्वास गर्नाले नै पाप भन्ने शब्द पुण्य भन्ने शब्द यिनी शब्द हामीमा पहिलेदेखि नै थिए पाप भन्ने नै पाप कर्म नराम्रो कर्मलाई पाप भन्ने चलन पहिलेदेखि थियो तर पहिलादेखि चलन पाप र धर्म राम्रो काम गरे धर्म गरिम् भन्ने चलन थियो कि थिएन धर्म गरिम् हुन त धर्म व्यक्तिले गरेर हुने कुरा होइन धर्म एउटा धारणा स्वभाव मात्र हो तापनि धर्म गरिम् भन्ने शब्दमा नै राम्रो काम गरिम् भन्नेलाई जनाइरहेको छ धर्म गरेको भन्ने बित्तिकै नै राम्रो गरेको भन्ने कुरा धेरैले त्यसरी नै बुझ्नुभएको छ र धर्म गरेको भन्ने शब्दलाई अहिले हामीले पुण्य गरिएको पुण्य काम गरिएको भन्ने भने चाहिँ त्यसको भाव पुरा हुन्छ धर्म भन्नेमा चाहिँ जस्तै कुशल पनि धर्म हुन्छ अकुशल पनि धर्म हुन्छ कुशल पनि धर्म हुन्छ अकुशल पनि धर्म हुन्छ कुशल धारणा भएमा कुशल धर्म अकुशल धारणा भएमा अकुशल धर्म मनमा काम क्रोध लोभ मोह माया राग द्वेष डाड आरिस ईर्ष्या मत्सर्य अभिमान मिथ्या दृष्टि धारणा भएको छ भने मनमा के धर्म धारणा भयो मनमा श्रद्धाशील सुत चाग पन्या हिरी अत्रप भन्ने धारणा भयो भने कुशल धर्म कुशल धारणा हुनु या अकुशल धारणा हुनु धारणा कहाँ हुन्छ त भन्दा मनमा कहाँ हुन्छ मनमा मनमा राम्रो धारणा भएछ भने कुशल धारणा भइरहेछ नराम्रो धारणा भएको छ भने अकुशल धारणा अकुशल धारणा भएको मन पापी मन त्यो बेला आफू के भइएछ पापी राम्रो श्रद्धाशील सुत चाग पन्या हिरी अत्रप भन्ने राम्रो धारणा भएको बेलामा मन पुण्य पवित्र भएको हुन्छ र पुण्य धारणा भएको बेलामा आफू पुण्यवान व्यक्ति भइएको हुन्छ र पुण्यवान पनि भइन्छ पापी पनि भइन्छ सुन्न कुन राम्रो हुन्छ पापी भने सुन्न र पुण्यवान सुन्नलाई कुन राम्रो हुन्छ तपाईँहरूलाई कुन मनपर्छ सुन्नलाई पनि पुण्यवान नै मनपर्छ धारणा पनि मनमा लोभ धारणा मनपर्छ कहिलेकाहीँ ध्यान बस्दा बस्दै लोभ आयो भने मनपर्छ कि पर्दैन कहिले काहीँ आउन सक्छ नि त ध्यान बस्दा बस्दै खुट्टा पनि कति दुख्यो भने एकैपालीमै सम्पूर्ण ज्ञान पाउन पाए पनि आउँछ कि आउँदैन होला एकैचोटि ज्ञान पाएर के हुन पाएर के हुन पाएर कस्तो हुन पा भन्नेमा कहिले काहीँ यस्तो हुन पाएर उस्तो हुन पामा बगिन्छ कि बगिन्न बगिन्छ एकछिन बग्यो एकछिन भए त केही न केही हुन पा मात्रै छ साँच्चै हुनलाई कोसिस गरिएकै छैन हुन पामै तानिएको छ हुनलाई कोसिस गरेमा हुन पामा तानिन हुँदैन आसमा तानिन हुँदैन पचुपन्नमै रहनुपर्छ विपसना गर्ने व्यक्ति पचुपन्न भनेपछि अनागत नभएको कुरालाई सोच्ने पनि होइन अनागततिर फर्कियो भने लोभले जगालिन्छ केले जगालिन्छ अतीततिर फर्कियो भने द्वेषले जगालिन्छ पचुपन्नमा अडियो भने ज्ञानले जगालिन्छ त्यही भएर अतीतम नान गमेय न पटिकङ्खे अनागतम अतीतमा पनि मन नफर्कियोस् अनागतलाई पनि न पटिकङ्खे चिन्ता नगर्नु नसोच्नु अरे यस्तो हुन पा उस्तो हुन पा कहिलेकाहीँ ध्यान बस्दा बस्दै ध्यानमै मनका लहर चल्छन् कि चल्दैनन् योगीहरू चलेका छन् कि छैनन् हो त्यो यस्तो हुन पा उस्तो हुन पा चलेकामा मन दुखी हुन्छ कि खुसी हुन्छ
तान्यमा मन के भयो, केले तानिएको छ भन्दा लोभले। अनि त्यो खुसी भएको मन परेर कि मन नपरेर, केलाई मन पार्नु भएको? अघि भर्खर मन परेको थिएन, फेरि मन पर्न थालो। र अहिले सही सत्य खोज्नलाई, सही आचरण गर्नको लागि अतीततिर पनि फर्किन हुन्न, बितेको घटनालाई पनि फेरि सम्झिन हुँदैन, हुँदै नभएकोतिर पनि मन तानिन हुन्न। अहिले क्षण क्षणमा के भएको छ त्यति मात्रै जान्दिने हो। श्वास प्रश्वास हेर्ने योगीले पनि श्वास बाहिर निस्क्यो, निस्केको क्षणिकमा जान्दिने, निस्किसक्यो भ्याइयो अब त्यता पछि लागेर जाने होइन, आरा ताने चाहिँ हुनपर्छ। कस्तो हुनुपर्छ? ठुला मुढा गिड्ने व्यक्ति, ठुला मुढा गिड्ने व्यक्तिले अहिले जो मिस्त्रीले चलाउने आडा आराले हुन्छ त, मिस्त्री भन्ने लेतामाला भनेको, अहिले त सानो आरा होइन, ठुलो आरा दुईपट्टि बसेर तान्ने खाले देख्नुभएको छ नि, दुईपट्टि बसेर तान्ने खाले यता झर झर तान्दै घुच्याड्दै, त्यतिखेर त्यो तान्ने व्यक्तिले हात यता हात सर्दा यता हात तान्दाखेरि हाततिर हेर्छन् कि त्यो आराको धारतिर हेर्छन्? आराले कति खाएको छ त्यहीँ हेर्छन् धारलाई, हात तान्दा यता आउँदा यसरी उता जाँदा यसरी हेर्छन् त, हेर्दैनन्। बुझ्नुभयो नि? आराको धारले कहाँनिर खाएको छ त्यति मात्रै हेरेका हुन्छन्, सिधा काटेको त्यसको बाटो गल्ती हुन्छ कि बाङ्गो जान्छ कि भनेर सिधा हुनको लागि कहाँनिर त्यो धारले खाँदैछ त्यहीँ हेरेका हुन्छन्। त्यसलाई काकचुपमा भनेर अर्थकथामा बताउनु भएको छ। दुईपट्टि बसेर आरा तानेको व्यक्तिको आँखा जस्तो भएर योगीहरूका आँखाले हेर्नुपर्छ, ज्ञानका आँखाले। श्वास बाहिर निस्क्यो त्यता नजानु पछि लागेर, भित्र पस्यो कहाँ पसो बस्यो त्यता पछि लागेर नजानु। फुस फुस ठाने सत्यम थपे त्वा, अरे फुस फुस ठाने, फुस भनेको फस्स, फस्स भन्नाले स्पर्श, जहाँ जहाँ ठोक्किँदै छोइएर गएको छ त्यो ठोकेको ठाउँमा ठाउँमा त थाहा हुन्छ नि, श्वासभित्र पस्दा ठोकेको ठाउँ थाहा हुन्छ कि हुन्न? श्वास बाहिर निस्किँदा ठोकेको ठाउँ थाहा हुन्छ कि हुन्न? हो, त्यो जहाँ जहाँ ठोकेको छ ठोकेकै ठाउँमा मात्रै हेरिदिनु, भित्र पस्यो कहाँनिर ठोकिरहेको छ त्यति मात्रै, कहाँसम्म पस्यो भित्रसम्म चिसो भएर पस्यो, कोही कोही हुन्छ नि त, म त गर्दा गर्दा सास भित्रसम्म पसेको पनि देख्न थाले, योगीहरू कोही कोही पहिला पहिला आउँथे, कस्तो छ समाधि, अहिले त सास पुरा भित्रसम्म पसेको पनि देख्न थाले, अनि बाहिर पनि लाभ गएको देख्नुभयो होला है, देख्छु तमाले त देख्नुहुन्न होला नि, त्यसरी देख्नुहुन्न होइन, नहेर्नु अर्थकथाले आरा तानेको व्यक्ति जस्तो भएर हेर्नु भन्नुभएको छ। जहाँनिर धारले खाएछ त्यहीँ हात तानेतिर हात पछि आँखा नलैजानु, त्यस्तै श्वास बाहिर निस्क्यो कहाँ गयो त्यता नजानु, कहाँ ठोकेको छ यतिमै निस्किसकु अब मनलाई ननिकाल्नु, त्यहीँनिर फेरि भित्र पस्दाखेरि जान्दिहाल्नु, भित्र पस्छ कहाँनिर ठोकेर पसेको हुन्छ त्यही ठोकेकै ठाउँमा जान्दिरहनु, भित्र बसेर कहाँ गयो पछि लाएर नजानु, त्यतिमै बाहिर निस्क्यो निस्किँदा ठोकेको ठाउँमै जान्दिनु, आफू त दुई द्वारको द्वारपाल भएर बस्नुपर्छ दरमान भएर, यिनी दुईवटा द्वारबाट पस्ने निस्किने गरिरहेको हुन्छ त्यतिमै बस्नु, निस्केर कहाँ गयो भनेर पछि लाग्न हुँदैन, भित्र बसेर कहाँ गयो पछि लाग्न हुँदैन, ढोका खुल्ला छ निस्किने पनि निस्किरहेको छ पस्ने पस्दैछ भने निस्केकोलाई जान्दिनु पसेकोलाई जान्दिनु, कहाँ गयो त्यता नजानु। बुझ्नुभयो नि? हो यो समाधिको मार्गमा, र हो यसरी समाधि लिँदै यो 55 अडिन सक्यो भने बल्ल समाधि हुन्छ, र 55 च यो धर्म तथा तथा विपस्सति, अरे यो जुन धर्म 55 अहिले 55 क्षण क्षणमा भइरहेको छ त्यही मात्रै जानिदिनु, खोजेर नहेर्नु, रोजेर नहेर्नु, आश गरेर नहेर्नु, तानिएर नहेर्नु, बनाएर नहेर्नु, जो छ उसको स्वभावले भएकालाई जान्दिनु, विपस्सना भनेको स्वाभाविकलाई जान्नेलाई भनिन्छ, जस्तो छ उसको स्वभाव त्यस्तैलाई जान्दिनु। पहिला समाधिको लागि एकाग्रता हुनु, समाधिको लागि एकाग्रता पहिला लिनुपर्छ, एकाग्रता भयो भनेदेखि एकाग्रता हुन पनि यही श्वास प्रश्वासमा अघि भने चाहिँ आरा तानिएको उपमा अनुसारले पस्यो पसेको श्वासलाई जान्दिनु, भित्र निस्क्यो निस्केको श्वासलाई जान्दिनु,
फेरि भित्र गयौँ, फेरि निस्क्यौँ। यही बेलामा यस्तो हुन पा उस्तो हुन पा आयो भने स्वास्थ्य र गइयो, सबै बाहिर बग्यो। बाहिर बग्यो भन्ने बित्तिकै समाधि छ, समाधि छैन, कहाँ कहाँ पुगिन्छ पुगिन्छ। कोही बेला ध्यान बसेको छ, बाहिरबाट हेर्दाखेरि त पुरा ध्यान बसेको, भित्रभित्र पाप भइरहेको थाहा नै हुँदैन। एक समय भगवान् र आनन्द चक्रमण गर्दै जाँदा एक ब्राह्मण ध्यान बसिरहेका थिए, ध्यान बसिरहेका थिए। आनन्दले देख्नु भयो भगवान् यी ब्राह्मण त चल्नु चटपटाउनु पनि छैन, पुरा कति राम्रो बसेका छन्, फेरि बस्ने अभ्यास पनि भइरहेको, बस्ने बानी भएको, अलिकति पनि चल्ने चटपटाउने छैन, ठक्क यतिमा अडिएका छन्। यी व्यक्ति अहिले मऱ्यो भने कहाँ पुग्छन् भगवान्? अहिले मऱ्यो भने चाहिँ अपाय गिर्छन् आनन्द। ल हेर्नुहोस् है, ध्यान बसिरहेका व्यक्तिलाई अहिले मऱ्यो भने के हुन्छन्? अरे नमन्दै तिनको आयु सकिने बेला भयो, उपच्छेद खयो मर्ने होला हुन्। उपच्छेद भनेको अपरझट मर्ने समय आएको छ। त्यही बेला आनन्दले सोध्नुहुन्छ, पुरा राम्रो चल्नु न चटपटाउने यति नहल्लिकन बसेछन्, अहिले मरे कहाँ जान्छन् भगवान्? भन्दा अहिले मरे अपाय जान्छन्। अनि आनन्द फेरि केही बोल्नु भएन। त्यसो गर्दै गिरदको पर्वतमाथि टुप्पामा पुगेर अनि एकछिनपछि बेलुका खेर फेरि झर्दै आउनुभयो। आउँदाखेरि साँच्चै मरिरहेका छन्। ला यी ब्राह्मण त मरेछन्, भगवान् यिनी कहाँ पुगे, कुन ब्रह्मलोक कुन अपाय गिरे भनेर आनन्दले, कुन अपायमा गिरे, कहाँ पुगे भगवान्? यिनी ब्रह्मलोक गए। अहिले फेरि भगवान्ले के भन्नुभयो? होइन भगवान्, अघि अहिले मरे कहाँ पुग्छन् भन्दा अपाय भन्नुहुन्थ्यो, फेरि मरिसक्दा ब्रह्मलोक पुगे भन्नुहुन्छ, मैले बुझ्न सकिनँ भगवान्। अघिको चेतनाले मरेका थिए भने अपाय गिर्थे, अघिको चेतनाले मरेका थिए भने अपाय गिर्थे। अहिलेको मर्ने बेलाको चेतना उनको समाधिको चेतना थियो र ब्रह्मलोक पुगे। त्यसो त पुरा नहल्लिकन ध्यान बसेका छन् भन्दैमा यी चाहिँ ब्रह्मलोकको बाटो त बलियो बनायो भनेर ढुक्क परेर त हुँदैन। शरीर पो हल्ले छैन, मन के भएछ थाहा छ बाहिरबाट? सोचाइमा मग्न भएका व्यक्तिको पनि शरीर हल्लिन्छ? हल्लिँदैन। शरीर पनि पुरा आनन्द सोचाइमा बगेछन् भने बहुतै समाधि भयो जस्तो देखिन्छ बाहिरबाट हेर्दा। तर साँच्चै अभिधर्मका आँखाले हेर्ने भने चाहिँ बाहिर बगेको छ कि समाधिमा छ भन्ने कुरा अलिकति अनुमान त लाग्छ। समाधिको एकाग्रताको अनुहार र बाहिर सोचाइमा बगेको अनुहार अलिकति फरक त हुन्छ, अभिधर्मका आँखा भएकाले छुट्याउन चाहिँ सक्छन्। र योगीहरू पनि आफू आफूलाई पनि थाहा हुन्छ नि, कहिलेकाहीँ बस्न त आनन्द बसेछ, अब बस्दा बस्दै पनि कहिलेकाहीँ नराम्रो मनमा आउँछ कि आउँदैन, अनि क्लेशहरू मनमा आउँछ कि आउँदैन? आउँछ। कहिलेकाहीँ राम्रो समाधि पनि हुन्छ, राम्रो समाधि पनि हुन्छ, कहिलेकाहीँ बसाइ मात्रै भएको छ, मनमा कल्पना के आउँछन् आउँछन्, हुँदा नहुँदा पनि आउँछन्। र कर्म भन्ने चेतना सम्बन्धको, राम्रो चेतना छ भने राम्रो कर्म भनिरहेको हुन्छ, नराम्रो चेतना छ भने नराम्रो कर्म भनिरहेको हुन्छ। समाधिमा एकाग्रतामा गएछ भने चाहिँ वितर्क विचार प्रीति सुख एकाग्रता प्रथम ध्यान सिद्धि भयो र त्यही बेलामा छट्टै मऱ्यो भने चाहिँ ब्रह्मलोक, फेरि समाधिले मरेको बेलामा। एकाग्रता भएको बेलामा काम क्रोध लो मोह माया आउँछन् त, सबै क्षणिक हराएका हुन्छन्, निभेका हुन्छन्, क्षणिक निभेका हुन्छन्। यिनी क्लेशहरू नभइकन मन पवित्र भएको हुन्छ, एकाग्रता पचुपन्नमा अडिएको मन भएको हुनाले कुनै क्लेश आउन पाएन, समाधिले बेरा लगाइदियो। कुनै क्लेश आउन नपाएर पवित्र मनमा काम चित्त छ त, काम चेतना छ त, काम चेतनादेखि अलग भयो, काम छन्द निवारण पनि छैन त्यो बेलामा, व्यापार निवारण चित्त नबुझेको द्वेष पनि छैन, थिनविध निन्द्रा आलस्य पनि छैन, उद्धश्च कुकुच्च मन चारपट्टि दगुर्ने अनेक चिन्ताहरू मनमा बटुल्ने पनि छैन, विचिकिच्छा शङ्खामा परिरहेको पनि छैन। हो त्यो निवारण नभएको बेलामा चित्त शान्ति भएको हुन्छ, हो त्यो शान्ति चित्त काम क्लेश नभइएको चित्त भएको हुनाले त्यही चित्तले मर्ने भने काम लोकलाई कटेर जान्छन्। काम लोक भने मनुष्यलोक देवलोक कटेर ब्रह्मलोक पुगेका हुन्छन्। अहिले ती ब्राह्मण
ध्यान बस्दै गए पहिला काम क्लेशहरू मनमा आएर कल्पना गरिरहेका थिए त्यतिखेर मरेका थिए भने त गिर्थे तर एकछिन पछि म ध्यान बसेको कहाँको नहुँदोमा गएर कल्पना गरेछु भनेर फेरि मनलाई आफू कन्ट्रोल गरेर चाहिँ एकाग्रता एकाग्रता समाधि आचरण गर्दा गर्दै प्रथम ध्यान द्वितीय ध्यान सिद्धि गरेर उनी मृत्यु हुँदाखेरि ब्रह्मलोक पुगे पछिबाट त्यसो हुँदा योगीहरू ध्यान बस्दा बस्दै कहिलेकाहीँ मन धेरै बाहिर कुद्यो मनमा यिनी नहुँदा क्लेशहरू मनमा मनन भयो भने पनि हिम्मत नहार्नु त्यसलाई उत्तिखेरै हटाएर चाहिँ फेरि एकाग्रता लिइहाल्नु साँच्चै एकाग्रता समाधि चढ्दै आयो भने समाधि तेजिलो हुनलाई एकछिनमै पनि हुन्छ र नम्बर एक कर्म सकृता ज्ञान बलियो हुन पर्यो बुझ्नुभयो नि बलियो हुन पर्यो कर्म भने अघि भन्दै गएको पुण्य र पाप यही चेतना सम्बन्ध हुन्छ पुण्य मनमा पवित्र भएको बेलामा पुण्य भइरहेको छ मनमा क्लेशले जितेको बेलामा पाप भइरहेको छ मन पवित्र भएको बेलामा के भएको हुन्छ पुण्य हो यो पुण्य चाहिँ कुशल धर्म हो पाप चाहिँ अकुशल धर्म पाप चाहिँ के हो कुशल अकुशल विशेष यही मनलाई नै हेरिदिने भने थाहा हुन्छ र अहिले कुशल अकुशल पाप र पुण्य भन्ने शब्दलाई प्रष्ट बुझेको व्यक्ति र पाप र पुण्यलाई परिपूर्ण विश्वास गर्ने व्यक्तिमा कर्म सक्रियता ज्ञान त छ कि छैन हाम्रो नेपाली जातिमा कर्म सक्रियता ज्ञान छ कि छैन कर्म सक्रियता ज्ञान धेरै जसोमा नै छ कतिपयमा बलियो छ कतिपयमा एक के छ ईश्वर निम्माना दिठी भनेर ईश्वर सृष्टि पनि कर्मको सृष्टि पनि दुइटै विश्वास गर्ने पनि छन् एकपाटी कोही चाहिँ त्यसमा कर्मतिर धेरै तानिएका छन् ईश्वरतिर कम्ती छन् कोही चाहिँ ईश्वरतिर धेरै तानिएर कर्मतिर कम्ती छन् र कर्मतिर कमजोर भएर सबै कर्ता हर्ता भर्ता उनी नै छन् है सबै उनले नै हो भनेर ईश्वरकै भर परेर कर्मलाई विश्वास कमजोर हुँदै गयो भने चाहिँ सुगति पनि दुर्लभ छ सुगति पाउन पनि गाह्रो छ सुगति पाउन पनि गाह्रो छ हो त्यो चाहिँ नियत मिथ्या दृष्टितिर ढल्किन्छ किन भन्दा राम्रो कर्म गरेकोलाई विश्वास नभइकन सम्पूर्ण दिने लिनेको ईश्वर दिने पनि ईश्वर लिने पनि ईश्वर भनेपछि त आफ्नो कर्म मफत भयो कि भएन पाप पुण्य भन्ने पनि हरायो जो गरिदिने ईश्वर अनि त्यसमा अर्को के पनि डरलाग्दो छ भन्दाखेरि अझै एउटा डरलाग्दो कता कति छ त्यो धेरै जसोमा त छैन होला हो प्राणीहरू सबै 84 लाख योनिसम्म त भोग्नै पर्छ भन्ने चलन पनि छ कि छैन कति लाख अरे 84 लाख योनिसम्म त भोग्नै पर्छ त्यहाँ पछि बल्ल सबै छुटकारा हुन्छन् 84 लाख योनि भोगिसकेपछि चाहिँ कसो अरे भनेपछि अहिले पाप र पुण्यको केही मतलबै आएन भोग्न पर्ने 84 लाख योनिसम्म अनि पछि केही आचरण गर्नै नपरेकन सबै के हुन्छन् अरे छुटकारा हुन्छन् हो त 84 लाख योनिसम्मलाई लेखेरै आएको छ हो यो पहिला भगवान्को पालामा माकेले गोसालहरूले यिनी चर्चाहरू गर्थे पहिला भगवान्को पालामा यिनी खाले मिथ्या दृष्टिहरू थिए र तिनीहरूको कता कति धुवा उडेको अझै पनि कता कति हाम्रो जातिहरूले सम्हालेर राखेका छन् कि छैनन् होला कता कति है सबैले त होइन कता कति छ लेखेको केही गरी पनि भन्छन् कि भन्दैनन् कहाँ लेखेको निधारमा कहाँ लेखेको अरे निधारमा लेखेको छ लेखेको चाहिँ केही गरी पनि टर्दैन जस्तो लेखेछ त्यस्तै हुन्छ अर्को जन्म नरक जान लेखेको छ भने त्यो टर्छ कि टर्दैन अरे अहिलेका विपसना सबै बेकार हुन्छन् लेखे जस्तो लेखेछ त्यस्तै जान्छ यदि अर्को जन्म स्वर्ग जान लेखेको छ भने त्यो व्यक्ति कहाँ जान्छ अरे अहिले चोर होस् कि डाक होस् कि जे होस् कि कसाई काम गरोस् कि जति नै पापी नै भनोस् स्वर्ग जान लेखेको छ भने त्यो कहाँ पुग्छ अरे लेखेको केही गरी टर्दैन भन्ने पनि अझै पनि कता कति त छ होला धेरै जसोमा त
तपाईँहरूमा छ, तपाईँहरूमा छ कि छैन? त्यसो भए लेखेको डर छ, लेखेकोलाई टारेर टार्न सकिन्छ? र भगवानको पालामा माखली गोसाल, भगवानले कर्म र कर्मको फल भन्दै हुनुहुन्छ, तर उनले गएर होइन, कर्म पनि छैन कर्मको फल पनि छैन, 84 लाख योनिसम्म सबै भोग्नै पर्छ, अहिले मुक्ति हुने भने कोही पनि छैनन्, र 84 लाख योनिसम्मलाई सबै भावीले लेखिदिइसकेको छ। उस बेला त भावी भन्ने शब्द त चलाएनन् होला, त्यो चाहिँ अहिले मैले थपेको हो। त्यतिखेर त भावी भन्ने शब्द त होइन, तमुहरूले चलाएकोलाई भनेको होइन, त्यही माखली गोसाला भनेको, माखली गोसाले त्यसरी त भनेनन्, र त्यो चाहिँ पछिको थपुवा हो नि त। भावी भन्ने, भावी भन्ने नेपाली हो कि हिन्दी शब्द हो? कसलाई भन्छ? खोइ मैले त भाषा पनि राम्रो बुझ्दिनँ र पो त कति। अच्छा त्यसलाई छोडिदिउँ। हुन त ती माखली गोसाल भगवान्ले के भन्नुभएको छ भने, यसले अरूलाई त बिथलो बिथलो मेरो मार्गलाई पनि आएर बन गर्न कोसिस गर्दैछ। माखली गोसालले मेरो मार्गलाई पनि आएर बन्द गर्न कोसिस गर्दैछ भगवान्ले। हो यो मिथ्या दृष्टि भन्ने कुरा संसारमा सबभन्दा डरलाग्दो मिथ्या दृष्टि नै छ। मिथ्या दृष्टिभन्दा डरलाग्दो कर्म अर्को केही पनि छैन। नाहम भिक्खवे अन्य एक धम्मम पि समनुपस्सामि यम एव यदिदं मिच्छा दिट्ठि, मिच्छा दिट्ठि परमाने भिक्खवे महासावो जानी। भिक्खवे भिक्षुहरू महासावो जानी, धेरै कसुर भरिमा सबभन्दा ठुलो कसुर भएको धर्मलाई भन्ने हो भने मिच्छा दिट्ठि, मिथ्या दृष्टिलाई छोडेर अरू अर्को धर्म भन्ने न छैन। अहम मैले न समन पसामे अर्को धर्म देख्दिन। महासावो जानी सबभन्दा कसुर भरिमा ठुलो कसुर भएको धर्म नै मिच्छा दिट्ठि, मिथ्या दृष्टि नै परमानी, कसुर भरिको सबभन्दा ठुलो कसुर भनेर भन्दछु भगवान्ले। सबभन्दा ठुलो कसुर नै मिथ्या दृष्टि। अहिले मिथ्या दृष्टिलाई लिएर माखले गोसालले आफू पनि डुब्दै अरूलाई पनि सही सम्मा दिट्ठिको मार्गलाई बन्द गर्दै मेरो मार्गलाई पनि बन्द गर्न बल गर्दैछन्। यिनले यिनको मार्ग कस्तो भएको छ भन्दा, नद्याम नदीमा मच्छानम बहुनाम धेरै प्रकारका मच्छान माछाहरूलाई कुमिन माझीले, कुमिन भनेको के अरे, कुमिन माझीले बहुनाम धेरै प्रकारका मच्छानम माछाहरूलाई नद्याम नदीमा जालम जाल थापेर, एउटा नदीमा खोलामा जाल वार पार जाल यसरी तेर्साइदे थापे। जब जाल थापेपछि अब यताबाट जाने माछाहरू जति सबै उता कटेर जान पाउँछन्, त्यही जालमा आएर फसिन्छन्, जालमा आएर फसिन्छन्, जालमा आएर फसिन्छन्, र त्यही जालमा फसेका माछाहरू जालबाट उम्किन गाह्रो छ, उम्किन सक्ने बहुत कम्ती भएर त्यही जालमा फसेर अन्तिम ती व्यक्ति माछा जति कराईमा पुग्छन्, केमा पुग्छन्, कराईमा तार्न पुग्छन् कि पुग्दैनन्? त्यस्तै माखले गोसाल, माखले गोसालको मार्गले पनि बहुनाम धेरै प्रकारका मनुष्यहरूलाई सग मोक्ष गमन मग्गी स्वर्ग मोक्षको मार्गमा, कहाँको मार्गमा भगवान्ले मोक्ष निर्वाण मात्रै होइन अरे, स्वर्ग पनि निर्वाणलाई भने, मोक्ष भने निर्वाणलाई भनेको, मोक्ष भन्नु मुक्ति भन्नु विमुक्ति भन्नु निर्वाण भन्नु शब्द धेरै भए पनि एकै हो। सग मख गमन मगी स्वर्ग जाने निर्वाण जाने मार्गलाई मनुष्य कुमिन उयो मान्छेको पासो जस्तो भएर, अरे
मगम मार्गलाई यसरी बन्द गरिरहेको छ, मान्छेको पासो भाव बाटो बन्द गरिदियो, स्वर्ग जाने बाटो पनि बन, निर्वाण जाने बाटो पनि बन। कस्ता व्यक्ति बन्नुभयो भन्दाखेरि ती माखली गोशाला विश्वास गर्ने व्यक्ति जति सबै बन्द भए। अब उनको मार्ग त सजिलो हो नि त, पाप गरेर पाप हुने, पुण्य गरेर पुण्य हुने भन्ने यो एउटा लोकमा मान्छे बिग्रिन्छन् भनेर डर बताएका मात्रै हुन्। वास्तवमा जो भयो त्यो पनि पहिलेको लेखान्त अनुसारले भएको हो, जो हुँदैछ जस्तो लेखान्त छ त्यस्तै हुँदैछ, जो हुनेवाला हो ऊ पनि जस्तो लेखेछ त्यस्तै भएर जाने हो, कसैले टारेर टर्दैन। पाप भन्ने छैन, पुण्य भन्ने छैन, संसार एउटा नाटकको जाल मात्र हो। 84 लाख योनिसम्म त यस्तै जन्मिँदै मर्दै भइ नै रहने यसको नियम छ। 84 लाख योनिसम्मलाई सबै लेखिसकेको छ, कहिले कुन जन्म के हुनु, कस्तो भोग्नु, फेरि के हुनु, कस्तो भोग्नु भन्ने सबै तोकिसकेको छ। हो त्यो सबै लेखिसकेकोले गर्दाखेरि त्यही लेखान्त अनुसारले भएर जान्छ। अहिले गर्ने पाप भन्ने, पुण्य भन्ने यिनी सबै लोकको भनाइ एउटा हो, एउटा बाठाले ए पाप गर्न हुन्न, यो पाप लाग्छ भनेर मान्छेलाई सम्हालेको, दान गर पुण्य गर्नुपर्छ भनेर बाठाले अरूलाई दान गराएर खान्छ। वास्तवमा यिनी फाल्टु हुन्। यिनी के हुन् अरे? फाल्टु हुन्। भनेपछि त ए पाप र पुण्य भन्ने त रोइनछ, लेखान त केही गरे पनि टर्दैन, जे लेखेछ त्यस्तै हुनपर्ने रहेछ, पहिल्यै लेखेर आएको रहेछ। कसले अरे? महाकाली गोसाले भनेका, भावीले नभन्नुहोस् न, भनेको चाहिँ कसले? र ए अब यस्तै लेखान्त रहेछ भनेर चित्त बुझाउने बाटो बनाइदिए अरूलाई, अनि तिनका चेला चेले ढुक्कै परे नि, अब के लेखेको छ त्यस्तै हुन्छ नि, ए मैले पाप गरेछु भनेर पिर गर्न पनि परेन, अर्को जन्म के हुनु छ त्यो अवश्य हुन्छ। त्यही भएर भगवान्ले ती माखले गोसालाई पनि मनुष्य कुमिन, अरे मान्छेको पासो हो, मान्छेको के हो अरे? पोतिमा चौकु सगेन यो नर उपनयति कुसापी पोति वायन्ती एवं बालु पसेवना, मच्छम गनाएको सिनो भइएको माछालाई, मच्छम गनाउने सिनो दुर्गन्धले भरिएको माछालाई, कुसगेन कुसको घाँसले त्यसलाई बाँधेर पोको पारेर यो नर जुन व्यक्तिले उपनयति त्यो पोको पारेर बाँधेर ल्याउँछ भने कुसापी पुति वायन्ती एवं बालु पसेवना, कुसापी त्यही कुसमा पनि पुति वायन्ती त्यही दुर्गन्ध सम्पूर्ण फैलेर जान्छ। त्यो सिनोलाई फेक्दिउँ, त्यो कुसलाई मात्रै लिएर सुँग्ने भने कस्तो गन्ध छ? त्यो सिनो त फेक्यो, सिनो छैन तापनि त्यो पुसपास बनाम, त्यो कुसमा सुँगे भने गनाउँछ कि बसाउँछ? एवं बालु पसेवना, एवं यस प्रकारले नै बाला मूर्ख भइएका माखाले गोसाल जस्ता मिथ्या दृष्टि व्यक्तिहरूको सेवना सङ्गत गर्नाले, सेवा गर्नाले एवं वायन्ती त्यस्तै मिथ्या दृष्टि फैलेर आउँछ। आफूमा के फैलेर आउँछ अरे? सकरिन्द पलासेन यो नर उपनयति पतापि सुरवि वायन्ति एवं धीरु पसेवना, सकरिन्द गुराँसको फुललाई, गुराँसको फुल देख्नु भएको छ नि कस्तो हुन्छ, सकरिन्द गुराँसको फुललाई पलासेन पलासका पत्ताले, पलासका पत्ता देख्नु भएको छ नि, पहिला पहिला गाउँमा टपरी खुट्ने पत्ता, मगोमा त मगो काल त देख्न अलिक गाह्रै पर्ला, मगोमा झट्टै ती बुटाहरू देखिँदैनन्, र पलासको बुटालाई म्यामाले पाउपेम भन्छ, गोला पत्ता हुन्छन् टपरी खुट्नलाई, धेरैले त्यसलाई प्रयोग गर्छन्। र राख्दिउँ त मले नजाने पनि एउटा बुटो रहेछ भनेर बुझिदिनुहोस्। सक्करिन्द पलासेन यो नर उपनश्यति पत्तापि सुरवि वायन्ती एवं धीरु पसेवना, सकरिन्द गुराँसको फुललाई पलासेन पलासको पत्तामा, यो नरो जुन व्यक्तिले पत्तामा पोको बारेर उपनक्षति जस्तै त्यसलाई घर लिएर आउँछ भने
गुराँसको फुललाई पत्तामा तेला बोको पाएर चाहिँ ल्यायो अनि फुल राखे पनि त्यो पत्तामा फुलको वासन हुन्छ कि हुन्न? सकरेन्द पलासेन युनर उपनयति पत्तापि सुरभि वायन्ति पत्तापि त्यो पत्तामा पनि। यो शब्द त पाली हो कि नेपाली हो जस्तो नि त, पत्ता पालीले पनि के भन्छ, नेपालीले पनि पत्तापि सुरभि वायन्ति पत्तामा त्यो सुरभि सुगन्धहरू वायन्ति फैलेर आउँछ। एवं धीरु पसेवना एवं यस्तै प्रकारले नै धी विद्वान ज्ञानी पण्डितहरूको सेवना सङ्गत गरेको छ भनेदेखि धी ज्ञानीमा भइएका सम्मा दिठि सम्मा मार्गहरू राम्रा कल्याण मार्गहरू एवं वायन्ति आफूमा फैलेर आउँछ। जस्ताको सङ्गत गरो त्यस्तै आफू भइन्छ। मूर्खको सङ्गत गरे मूर्ख भइन्छ, ज्ञानीको सङ्गत गरे ज्ञानी भइन्छ। त्यस कारणले माखली गोसालको सङ्गतमा परेका व्यक्तिहरू माखली गोसालकै मार्ग लिएका हुन्छन्। कतिसम्म लिएका हुन्छन् भन्दा परम्परागत लिँदा लिँदै लिँदा लिँदै छोरा नाति पलाती खलाती गर्दा गर्दै धेरै वर्ष बिते तापनि त्यो के हुन्छ त भन्दा गन्ध रहिरहेको हुन्छ। के रहेको हुन्छ? हिजो आज गन्ध रहेको छ कि छैन? गन्ध रहेछ कि सिङ्गै रहेको छ? के मात्रै रहेछ? गन्ध मात्रै रहेको छ। किन? कर्मलाई विश्वास गर्नुभएछ नि त। सिङ्गै छ भने त कर्मलाई विश्वासै हुन्न। ह, 84 लाखको योनिसम्म त भोग्नै पर्छ। हामी अहिले कहाँ मुक्ति भइन्छ र 84 लाखको योनिसम्म त के हो अरे? घुम्नै पर्छ, भोग्नै पर्छ। हो, त्यो भोग्नै पर्छ भनेर त्यसलाई विश्वास गरेर चाहिँ त्यसलाई नै बलियो समातेर राखेको व्यक्तिमा चाहिँ गन्ध होइन सिङ्गै रहेको छ। ह, 84 लाखसम्म भोग्न पर्छ अरे। राम्रो कर्म गर्नुपर्छ नि, फेरि कर्मलाई पनि विश्वास छ। राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल भोग्नुपर्छ पनि भन्दैछ। लेखेको लेखान्त पनि भन्दैछ भने गन्ध चाहिँ रहेको छ। गन्ध चाहिँ अहिले तपाईँहरूमा चाहिँ सिङ्गै नै छ कि गन्ध छ? गन्ध छ अझै। र त्यो गन्धलाई हटाउनु पर्यो भने कसरी हटाउने त? गन्धलाई कसरी हटाउने त भन्दाखेरि मलाई कहाँको याद आयो भन्दाखेरि खेमक भिक्षुको याद आयो। खेमक भिक्षुको समय अलिकति रहेछ र आज चक्र अलिकति बताउँला भन्ने थियो, त्यता मौका परेन, अब समय पनि धेरै छैन। खेमक भिक्षुको अलिकति संक्षेपमा भन्छु। गन्ध हटाउन के गर्न? अलिकति गन्ध त छ कि छैन होला? अलिकति गन्ध त छ, तर त्यो गन्ध हटाउनको लागि के गर्ने त भन्ने विषयमा भगवान्को पालामा भिक्षुहरू ग्रन्थ धुर विपासना धुर यिनी दुईवटा धुरमा एउटा एउटामा भइ नै रहनुहुन्थ्यो। ग्रन्थ धुर विपासना धुर, ग्रन्थ धुर भनेको परियति गर्ने या पढ्ने भिक्षु, विपासना धुर भनेको ध्यान भावना आचरण गर्ने भिक्षु, अनि अलिकति उमेर भएका भिक्षुहरू 40-50 वर्ष भयो भनेदेखि अब पढ्ने समय छैन भनेर एकरो ध्यान मात्रै गर्थे। अलिकति उमेर कलिलै भएका 7-8 वर्षदेखि श्रावणदेखिबाट नै प्रवज्ञा भएका उमेर कलिला चाहिँ ग्रन्थ धुरमा हुन्थे। परियति पहिला गरेर अनि परियति सफल पारेपछि अनि पछिबाट पट्टिपत्ति ध्यान भावना आचरण, र अलिकति उमेर छिप्पेपछि लगाएका भिक्षुहरू 50-60 को नेरोफेरोमा भिक्षु भए अब त्यतिखेर पढ्छु भनेर हुन्छ त? हुँदैन। त्यो बेलामा अब ध्यान भावना आचरण गर्ने भनेर 60 वर्गीय भिक्षु आचरण गर्नुहुन्थ्यो। ती मध्ये अलिकति शक्ति हो। अनि ती भिक्षुहरूले खेमक भिक्षुको चाहिँ बयान निकै सुन्नुभएको थियो। श्रोतपन्न हुने गरी धर्म देशना गर्नमा त धेरैले प्रशंसा गर्छन्। खेमक बहुत सिपालु छन् अरे। हामी त श्रोतपन्न भने के हो के कसरी हुने हो त्यहीँ पनि हामीलाई राम्रो थाहा छैन। हामी पनि अब ध्यान भावना आचरण नगरी त हुन्न। उमेर छिप्पेपछि प्रवज्ञा भइयो, प्रवज्ञा भएर पनि हाँसेरै समय बिताएर त हुँदैन, हल्कापनाले त हुँदैन।
हेर्नुहोस् है, त्यो बुढा भन्थेहरूको सोचाइ प्रभुजा भइयो भनेपछि अब हाँसेर समय बिताएर हुन्छ त? योगी होला बल्ल बल्ल मौका निकालेर 10 दिनको शिविर आउन पाउनुभएको छ, अनि 10 दिनको शिविर सकिने बित्तिकै बिदा हुनुहुन्छ, अनि यो 10 दिनको शिविर आएकै मौकामा हाँसेर गफ गरेर बिताउन योग्य छ? गफमा ट्याम फ्याँक्नु भएको छ कि छैन? योगीहरू आफ्नो असामा गएपछि हल्ला गर्नुहुन्छ कि गर्नुहुन्न? अझै एकपल्ट सोध्नु पऱ्यो, आवाज कताको धेरै आउँछ? हल्ला गर्नु छ कि गर्नुहुन्न? उपासिकाहरूको त एक नासे आवाज आएछ, उपासकपट्टि चुपचाप हुनुभएको छ। र एकछिनको समय अलिकति कोसिस गर्नुहोस्, तपाईँ हामी कुरा कहानी गर्न त पछि ठावैमा जति गर्दा पनि हुन्छ, र अहिले चाहिँ एकछिनको समयमा समाधि प्रज्ञा तेज हुने गरी कोसिस गर्नुहोला, मौनम साधन गर्नुहोला, हल्ला गर्ने गफ गर्ने कुराकानी गर्ने बसी बिहानतिर नलागिकन विश्राम भने पनि शरीरलाई मात्रै विश्राम दिने हो, मनलाई होइन। मन कतिखेर पनि सतीपठानमा होइन रहनुपर्छ। यहाँबाट उड्दा हिँड्दाखेरि अनि चक्रमण गर्दाखेरि आफ्नो ठाउँमा पुगे पनि बिस्तारामा ढल्केर आँखा चिम्म गरेर श्वास प्रश्वास गर्दै खन्दलाई हेर्दै गर्दा हुन्छ कि हुन्न? चक्रमण गर्दै पनि हुन्छ। र सकेसम्म नबोल्नु होला, धेरै दिन पनि रहेको छैन, र छोटो समयमा धेरै फाइदा उठाउनुपर्छ। अहिले कति भिक्षु अरे? 60 वर्ग भिक्षु। अनि दासकलाई, दासक खेमकको स्वास्थ्य कस्तो छ कुनि? उनी पनि जङ्गलमा एउटा सानो कुटी बिहार बनाएर बसेका छन् भन्ने सुनिन्छ। अनि सानो कुटी बिहारमा हामीलाई भरे स्थान दिने इत्यादि जग्गाहरू के कसो छ, उहाँलाई अप्ठ्यारो छ कि सन्चो सुविस्ता पहिला त्यो बुझेर आऊ न जाऊ भनेर पठाए। दासक अलि टाढै नै हुनुहुन्थ्यो। अनि गएर उहाँले गएर खेमकलाई भेट गरेर सोध्नुहुन्छ, भन्थे 60 वर्गीय भिक्षुले पठाउनु भएर आए, हजुरलाई कस्तो छ, किम खमनीय किम यापनीय, सन्चो सुविधा कस्तो छ सोध्ने उहाँहरूको त्यतिखेरको चलन? मलाई न खमनीय न यापनीय, मलाई सञ्चार राम्रो छैन, यतिखेर मलाई स्वास्थ्य राम्रो छैन, म धेरै नै बिरामी छु। अनि फर्केर आए, कस्तो रहेछ भेट्यौ? भेटे के भन्ने, मलाई सन्चो छैन भने, मलाई यतिखेर साह्रै बिरामी बनाइरहेको छ, सन्चो छैन भने, ए म भने ए श्रोतपन्न हुनमा, श्रोतपन्न हुने गरी देशना गर्नमा बहुत नाम प्रख्यात छ, अनि तिनले पनि म भन्दैछन्, म भनेको त दृष्टि हो त, बुढा भन्थे, म भनेको त के हो अरे? दृष्टि हो त। मौका परो, जाऊ दासक, तिमी दुःख नमान, तपाईँले म भन्ने अझै लिँदै हुनुहुन्छ भनेर सोध त। अब सोध्न पठाए बुढा भन्थेले। अनि उनी पनि गए फेरि, ए दासक फेरि आयो? आयो भन्थे। अनि के समाचार लिएर आयो? खोइ हो, त्यो बुढा भन्थे उसले पनि, म भने अझै लिँदै हुनुहुन्छ भनेर गएर सोध त भन्दै पठाउनु भयो। ए पृथकजन हो कि आर्य हो भनेर बुझ्न चाहे जस्तो रहेछ खेमकले बुझ्नु भयो। तर खेमक चाहिँ अनागामी हो, बिरामी भन्थे चाहिँ के हो? अनागामी। तीन मार्ग ज्ञान तीन फल ज्ञान सिद्धि भइसक्यो। अनि उहाँले भन्नुहुन्छ, म भन्ने त मैले लिएको छैन, म भन्ने छैन भन्दै जाउँ। अनि गयो भने, अनि म भन्ने छैन भनेपछि त्यसो भए यो के हो? बाटामा उनले मनन गर्दै गएका, यो साँच्चैमा यो रूपमा पनि म छैन, मनमा पनि म छैन, त्यसो के हो त यो? हेर्दै हेर्दै मनन गर्दै गर्दै तिनी विपासना गराउँदै गए बाटाभरि। त्यत्रो बाटो हिँड्नु छ, मफतमा थकाइ मात्रै लिएर हिँड्न त भएन भनेर फाइदा उठाएका। अलिकति हिँड्न पर्दाखेरि पनि विद्वानहरूले यत्तिकै हिँड्दैनन्, हिँड्दा हिँड्दै बाटैमा फाइदा उठाउँछन्। अनि हिँड्दा हिँड्दै म भने छैन भने के चाहिँ हो? गर्दै शरीरलाई मनन गर्दा गर्दै विपसना ज्ञान तेज भएर आयो तिनलाई त। अनि बुढा भन्थेहरूलाई, म भन्ने छैन, म भन्ने त मैले लिएको छैन भन्नुभयो। त्यसो पृथक जन चाहिँ होइन, म भने छैन भने पृथक जन चाहिँ होइन,
यही हो मौका। दासक तिमी दुःख नमान, अझै एकपालि जाऊ न, होइन भन्थे अब गएर के भन्ने, एउटा कुरा गएर सोध न, के सोध्ने, म भने छैन भने त्यसो भए अरहन्त हुनुभयो त उहाँ गएर सोध, बुढा भन्दा क्या फेला पर्दा पनि दुःख हुन्छ कि हुन्न, कसका फेला पर्दा, अहिले त्यो साठी वर्गी भन्थेले म भने छैन भने त्यसो अरहन्त हुनुभयो त भनेर सोध, अनि गएर सोध्न जाने पनि विचार अब कसरी भयो सोध्ने, त्यो सोध्न योग्य पनि छैन, अनि म भने छैन भने अरहन्त हुने, उनले बाटामा मनन गर्दैछन् जाँदैछन्, बुढा भन्थेले पनि मनन गर्न थाले, म भने त मैले लिएको छैन भन्दाखेरि म भने त साँच्चै छैन, म छैन भने के छ, अब तिनी जाँदा आउन्जेल मनन गर्न थाले बुढा भन्थेहरू भने शरीरलाई हेर्दै म भन्ने छैन भनेपछि यो के चाहिँ छ भनेर अलग्गै भएर हेर्न थाले, अलग्गै भएर यो शरीरलाई अलग्गै बनाएर हेर्न थाले, दुख्यो म होइन त्यसमा, मलाई पनि त होइन, मलाई दुखेको पनि होइन, कसलाई दुःख, खोजी गरेका नि, खोजी गर्नेले गर्छन् कि गर्दैनन्, तपाईँहरूले दुःख भने मलाई दुःख लिनुहुन्छ कि मलाई होइन लिनुहुन्छ, अहिले त्यो बुढा भन्थे एउटा खोज्न थाल्नुभयो, अब शरीरमा त हुन्छ नि यो शरीर छ दुख्ने बोल्ने चिलाउने झमझमाउने सिल्का हान्ने, तर त्यो म होइन मेरो होइन भनेपछि मलाई होइन त्यसमा कसलाई हो, कसलाई भन्दा कुनै व्यक्ति पनि फेरि छैन, अनि म छैन भने मलाई पनि होइन, त्यसो यो के हो त हेर्न थाले बुढा भन्थेले, अनि हेर्दा हेर्दै हेर्दा हेर्दै ती दासक गएर आउँजेलसम्म बुढा भन्थेहरू त्यही विपश्यना ज्ञान तेज भएर आउँदाखेरि सम्पूर्ण अनित्य मात्रै छ, ए म भने त रोइनछ नि सबै अनित्य मात्रै बुझ्न थाले, बुझ्दा बुझ्दै श्रोतवन सकृतगामी अनागामीमा पुगे बुढा भन्थे प्रश्नोत्तर गर्दा गर्दै, अनि दासक पनि मनन गर्दैछन् श्रोतवन सकृतगामी हुँदैछन्, अनि गएर फेरि खेमक भन्दैसँग पुग्दाखेरि फेरि दासक आयो तिमीलाई त दुःख मात्रै भयो ओर दोर हेर त ती बुढा भन्थेले दुःख दिएका, फेरि के सोध्न पठाए, म भने छैन भने अरहन्त हुनुभयो त उहाँ सोध, ओहो भन्थेहरूले पनि कस्तो सोध्नै नहुने कुरा आएर सोध्नुहुन्छ, तिमीलाई फेरि पनि पठाउँछन् खोइ खोइ एउटा लौरो टेक्नी लौरो लिएर आऊ भने, अनि टेक्नी लौरो लिएर म आफै जान्छु, होइन भन्थे हुन्छ नि भन्दा भन्दै हुन्छ हुन्छ म आफै जान्छु न फेरि तिमीलाई पठाउँछन् भनेर बिरामी भन्थे आफै लौरो टेक्दै जानुभयो, जब उहाँ पुग्दाखेरि ए भन्थे त मलाई बोलाएको त थिएन बिरामी किन आउनुभएको भने ठिक्क पार्यो, अरे साँच्चै पनि होला नि हुन त, अनि आसन त दिन पर्यो परो कि परेन, लु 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 तपाईँहरू केही चिन्ता नगर्नुहोस् म आएँ, केही सोध्ने इच्छा छ सबै मलाई सोध्नुहोस्, दासकलाई दुःख भयो, दासक पनि त्यो बेलामा अनागामी भइसके, सबै त्यतिखेर चाहिँ अनागामी अनागामी भयो, अब बुढा भन्थे पनि के हो अनागामी, अनि उहाँहरूलाई चर्चा गर्न पनि मन लागेको, म भन्ने छैन भने अरहन्त हुनुभयो त उहाँहरू हामी सोध्न पठाएका, अरहन्त त भएको छैन म भन्ने पनि लिएको छैन, हेर्नुहोस् है अरहन्त पनि भएको छैन म भन्ने पनि लिएको छैन, त्यसो भए के रह्यो त, अरहन्त पनि हुनुभएको छैन म भन्ने पनि लिनुभएको छैन भने के रह्यो त, त्यहाँ गन्ध रहेको छ, के रहेको छ गन्ध रहेको छ, अलिकति गन्ध रहेको छ, त्यो गन्ध कस्तो खाले हो भन्थे, पञ्चेसु उपादान खन्देसु अयम अस्मिति अधिगतम अयम अस्मिति न समुने पश्यामि, खेमकले पञ्चेसु उपादान खन्देसु अयम अस्मिति अधिगतम अयम अस्मिति न समुने पश्यामि, हे भन्थे पञ्चेसु उपादान खन्देसु, उपादान खन्द कति अरे, रूप खन्द वेदना खन्द संज्ञा खन्द संस्कार खन्द वैज्ञान खन्द, यिनी पाँच उपादान खन्द छन्, हो यो रूप खन्द नाम खन्द चारवटा, रूप खन्द एउटो नाम खन्द चारवटा, रूप खन्द दुःख सुख भोग गर्ने वेदना खन्द, सम्झिने संज्ञा खन्द, नयाँ नयाँ बनाउने संस्कार खन्द, जान्ने विज्ञान खन्द, यो शरीरमा त्यहाँभन्दा बढ्ता छन् होइन, पाँचवटा उपादान खन्द छन्,
हो त्यो पाँचवटै उपादान खण्डको समूहलाई हेर्दाखेरि चाहिँ म जस्तो जस्तो त छ, समूहमा हेर्दाखेरि त म जस्तो जस्तो त छ, म मेरो फल्लो फल्ली स्त्री पुरुष सत्व प्राणी जस्तो जस्तो त छ, तर एक एक गरी केलाएर हेर्दाखेरि रूप म हो त होइन। त्यसो दुःख सुख भोग गर्ने वेदना चाहिँ म हो त भन्दा त्यो पनि होइन, सम्झिने संज्ञा चाहिँ म हो त भन्दा त्यो पनि होइन, नयाँ नयाँ बनाउने संस्कार चाहिँ म हो त भन्दा त्यो पनि म त होइन, त्यसो जान्ने विज्ञान स्वभाव चाहिँ म हो त भन्दा त्यो पनि म होइन। एक एक गरी हेर्दाखेरि त म भन्ने छैन, साँच्चैमा त म भन्ने छैन, समूहमा हेर्दाखेरि म जस्तो जस्तो त छ, म जस्तो जस्तो चाहिँ हराएको छैन। कलाई अनागामीलाई, कलाई अनागामीलाई भरे तमहरूले भन्नु होला साँच्चैमा त म भन्ने त छैन नि, तर म जस्तो जस्तो मात्रै हो, साँच्चै म त छैन भनेर म पनि अनागामी भएछु कि भन्ने भन्नु होला भरे कसैमा बेर छैन नि, त्यत्तिकै आफ्नो हिसाब लगाएर बस्नुहुन्छ नि कोही कोही त स्रोतपन्न सकृतगामी। अहिले खेमकले भनेको बुझ्नुभयो र पञ्चेषु उपादाने खण्डेषु अयम अस्मिति अधिगतम, उपादाने खण्ड पञ्च यो समूहमै हेर्दाखेरि त म जस्तो जस्तो त छ, एक प्रकारले भन्ने अमाटमै हेर्दाखेरि म जस्तो जस्तो त छ, तर ज्ञानले सिन्छेने गरेर हेर्दाखेरि त म जस्तो जस्तो पनि छैन, म भने छैन, मेरो भने छैन, सत्तप्राणी छैन ज्ञानबाट हेर्दाखेरि, तर अकस्मत हेर्दाखेरि समूहबाट हेर्दाखेरि चाहिँ म जस्तो जस्तो चाहिँ छ। हो त्यो म जस्तो जस्तो छ भनेर त्यो चाहिँ दृष्टि म चाहिँ होइन अरे, म गोक्सारले दृष्टि म चाहिँ होइन अरे, दृष्टि म जस्तो चाहिँ होइन, तृष्णा म र अभिमान म, अनागामीले सम्पूर्ण तृष्णा मेटाइसकेका छैनन् अरे, तृष्णा अनुसय भएको हुन्छ र तृष्णा अनुसयबाट भइएको तृष्णाको म जस्तो छ, अभिमानको म जस्तो चाहिँ छ, यिनी अनुसय रहेका हुन्छन्, दृष्टिको म चाहिँ छैन। त्यही भएर उपादाने खण्डको समूहमा म जस्तो जस्तो भए तापनि साँच्चैमा म त छैन। अनि त्यो किन भन्दा गन्ध रह्यो, के भयो अनि भन्थे त्यो गन्ध कसरी हराउँछ, गन्ध मेटाउनु छ भने के गर्ने भन्थे बुढा भन्थे होला उहाँले, जस्तै अब लुगा धुने व्यक्तिहरूले धोबीहरूले कसैले लुगा धुन दिए भने ती लुगालाई धोएर राम्रो सुगन्ध बनाएर ल्याइदिन्छन्, अब लुगा धुनी साबुन हेर्ने भने त्यतिखेर अहिलेका जस्ता बसाउने साबुनहरू थिएनन् थिए त, त्यतिखेर रिट्ठाहरू खरानीहरू घोडाको लादीहरू तिनी मिलेर बनाएर अनि त्यो खस्रो खाले बनाएर अनि त्यसरी मिस्नी हुनु, उस समयमा मैला त निख्रिन्छ, उनीहरूले चलाएको साबुन गनाइरहेको हुन्छ, मैला चाहिँ निख्रिन्छ, गनाएको गन्ध त छ कि छैन, मैला त निख्रिन्छ गन्ध छ, त्यस्तै म भन्ने यो दृष्टिको मैला त छैन निख्रियो तर गन्ध छ, के छ अरे, किन तृष्णा अभिमान पुरा निख्रेको छैन गन्ध छ, त्यो गन्धले गर्दा जस्तो जस्तो चाहिँ देखाएको छ। हो यो गन्ध हटाउनु छ भने ती धोबीले फेरि के गर्छन् भन्दा ती लुगालाई फेरि कपुर भए ठाउँमा लगाएर राखिदिन्छन्, सम्पूर्ण कपुर राखेर चाहिँ कपुर माथि राखिदिन्छन्, आज कपुरको बासन भोलि पर्सि अनेक सुगन्ध बासनहरू सबैमा छापेपछि अघिका रिट्ठा खरानीका तिनी गन्ध जति सबै हराएर जान्छ, गन्ध हटाउनु छ भने सुगन्धमा फेरि राखिदिनुपर्छ, केमा राखिदिनुपर्छ, त्यस्तै म जस्तो जस्तो भन्ने गन्ध हटाउनु छ भने अष्टाङ्गिक मार्गको सुगन्धमा फेरि भिजाइदिनु अरे, सोही अष्टाङ्गिक मार्गले फेरि आचरण गर्दै जानु अनित्य दुःख अनात्मालाई, आचरण गर्दै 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 त्यो आचरण सफल हुँदाखेरि यो तणा अनुसय मान अनुसय पनि हट्छ र म जस्तो जस्तो भन्ने गन्ध पनि हटेर जान्छ। कसले भनेको, खेमकले, जब खेमकले त्यसरी भन्दै मनन गर्दै, खेमकले पनि मनन गर्दै भन्दै, सुन्नेले पनि मनन गर्दै सुन्दै सुन्दा सुन्दै सुन्दा सुन्दै देशना भ्याइँदाखेरि
साठी वर्गीय भिक्षु खेमक सबै गन्ध टाकटुके मेटाएर अरहन्त हुन्छन्। बुझ्नुभयो नि गन्ध के भएर, मैले यो गन्ध कहाँबाट ल्याएको सम्झिनु भएको छ? है कहाँबाट ल्याएको गन्ध हो? 84 लाखबाट ल्याएको हो। कहाँबाट ल्याएको? 84 लाखको गन्ध रहेको छ कि छैन भन्ने सोधेबाट अलिकति यो हाँगा हालिदिएको। गन्ध छैन होला नि अहिले त। त्यो 84 लाखको गन्ध हटाउनु छ भने के गर्ने? ध्यान भावना राम्रो आचरण गर्ने, धर्म धेरै सुन्ने, छर्लङ्ग बुझ्ने गरी सुन्ने। छर्लङ्ग ज्ञानले बुझ्यो भने त्यो गन्ध रहन्छ त रहँदैन हो। त्यो कसरी बुझ्ने, कस्तो प्रकारले बुझ्ने भन्ने कुरा चाहिँ भोलि भोलि भन्दै जाउँला। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ। रामणेबाट बत्तीको लागि 1000, स्वर्गीय पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी छोरी गीतु आउँतायाबाट 1000, स्वर्गीय साथी मधुलाई उद्देश्य राखी सितु आउँतायाबाट पानीको लागि 1000, होमबहादुर साथै शोभा पोखरेल परिवार लेउबाट फुलको लागि 2000, अन्जु थापा कौमियन्ताया पानीको लागि 1000, निरु गुरागाई सोगुबाट शिविरको लागि 1000, माता पितालाई प्रमुख राखी छोरी तुलसी खड्का सिबिन्दायाबाट औषधिको लागि 2000, गङ्गबहादुर राहुल लेउबाट 1000, राजन गौतम लेउबाट 1000, सीता कार्की लेउबाट 2000, जगन्नाथ पाण्डे आलु 2 बिसा र 3000 र साथै काव याँटो यान दान गाडीको लागि, गाडी किन्नको लागि भनेर दान गर्ने दानदाता हुनुहुन्छ। भीम र अनिल इङ्ल्यान्डबाट 40,000, दिलाराम साथै गायत्री भट्टराई लेउबाट 10,000, रोशन तारादेवी गौतम परिवार लेउबाट 50,000, मीना देवी सुवेदी काण्डबाट 3,000, रूपा खड्का लेउबाट 2,000, योगी आवास मा जस्तै म्यानज्य दान गर्ने दानेदाता हुनुहुन्छ। खिमानन्द कुमारी गुरागाई लेउबाट 5,000, ओम बहादुर भारती कटवाल काण्डबाट 3,000, तीर्थराज रिमा पोखरेललाई प्रमुख राखी शान्तु पोखरेल तम्बुबाट 5,000, स्वर्गीय पिता प्रेमलाल साथै नरमाया पोखरेललाई उद्देश्य राखी पारु हिमा खिमा दिदी बहिनी तम्बुबाट मेन्नज्याको लागि 15,000, अर्जुन खराल काण्डबाट 5,000, काशीराम साथै उमादेवी न्यौपाने नाम फालुङ तम्बुबाट 10,000, मोहन चम्लागाई सपरिवार माण्डले म्योतेबाट 2,00,000, माया काण्डबाट 5,000, देवीलाल आचार्य माण्डलेबाट 3,000 र साथै कृष्ण दमन्ती पोखरेल 5,000, कुसुम बुढाथोकी सिमिन्तायाबाट 3,000, मातापितालाई उद्देश्य राखी छोरी राधिका रिजाल चाउच्यामबाट 5,000, सासु ससुरालाई उद्देश्य राखी दमन्ती पोखरेल माण्डले म्योतीबाट 5,000, पिता मित्रलाललाई उद्देश्य राखी माता लक्ष्मीलाई प्रमुख राखी लीलादेवी घिमिरे माण्डले म्योतीबाट 5,000, सासु ससुरालाई उद्देश्य राखी राधिका रिजाल न्याउबाट 5,000, दीपक दुर्गा छोरी टिना दिना रिजाल माण्डले म्योतीबाट 10,000, माता तुलसीलाई प्रमुख राखी छोरी गनीमाया कमर माण्डले म्योतीबाट 5,000, सर्व परिवारलाई प्रमुख राखी गीता माण्डले म्योतीबाट 10,000, खिनामाया कमरलाई प्रमुख राखी साबु कमर 5,000 र औटडाईको लागि भनेर कुमारी कार्की 2,000, हरिमाया बागदास 1,000 र साथै
अहिले यहाँ भरिको समयमा ध्यान शिविर हुन्छ भनेर शिविरको लागि भनेर दान गर्ने दानेदाताहरू हुनुहुन्छ, जो चाहिँ थाइल्यान्ड फुकेटबाट र हिजो अस्तिदेखि भन्दै आएको फुकेटबाट सुमी पाण्डे अग्रसर भएर योगी आवासको लागि, ज्ञानेज्यको लागि, बत्तीको लागि हिजो अस्ति त्यो साधुकार गरिसक्यो। अहिले यो शिविरको लागि पनि उहाँबाट, अहिले उहाँको प्रमुखताबाट सबै फुकेट धर्म मित्रहरूले उहाँबाट दान पठाउँदै हुनुहुन्छ। यहाँ शिविरको लागि कुनै दुःख आपत्ति नहोस्, सजिलैसँग शिविर सञ्चालन होस्, आफू स्वयं आउन नपाए पनि आफू स्वयं ध्यान भावनामा भागी बन्न नसके तापनि पछिबाट ध्यान भावना आचरण गर्ने भिक्षु सङ्घहरू योगीहरूमा योगीहरूको लागि दानले सहयोग पुर्याउँदै र पारमी भागी बन्छौँ भनेर यसरी दान गर्दै हुनुहुन्छ। र सुरुक दिनदेखिबाट नै फुकेटबाटको दान भनेर भन्दै आएको, आज कति दिन भइसक्यो? 5 दिनसम्म नै अझै भन्न परिरहेछ, 6 दिन पनि भन्नुपर्छ, 7 दिन पनि भन्नुपर्दा यहाँ योगीहरूको मनमा हुनसक्छ कि फुकेटमा हुनुभएको हाम्रा नेपाली उपासक उपासिकाहरूको श्रद्धा कति रहेछ। आफू दूरमा भए तापनि यति टाढाको ध्यान शिविरलाई उहाँदेखिबाट सम्झिरहनु भएको छ, देखिरहनु भएको छ र उहाँबाट पनि यहाँको शिविरको लागि भनेर यहाँ ध्यान भावना आचरण गर्ने भिक्षु सङ्घहरू योगीहरूको लागि भनेर यस्तरी दान पठाउनु भएको छ। उहाँका धर्म मित्रको श्रद्धा कस्तो रहेछ, एकपल्ट गएर भेट्न पा भन्ने मनमा भएको छैन? भएको छ। र कतिपय त दानले मात्रै तृप्त नभएर आफै गएर 4-6 महिनाको समय लिएरै गएर ध्यान बस्छु, यो वर्ष चाहिँ कोसिस गर्छु भन्दै त्यसरी गएर ध्यान बस्छु भन्ने पनि धेरै नै हुनुहुन्छ। तर फुकेटबाट यहाँ आइपुग्न भन्ने कुरा सजिलो कुरा त होइन, उहाँ पनि आफ्नो धेरै कुरा काम मिलाइसकेर बल्ल आउन उहाँलाई अनुकूल पर्छ र सजिलै आउन पनि गाह्रो पर्छ। कति उहीँको सेतो पास लिएर बसिसक्नुभएको व्यक्तिहरू यहाँको नागरिकता नभएका व्यक्तिहरूलाई झन् गाह्रो पर्छ। र आउँछौँ 5-6 महिना आएर ध्यान बस्छौँ, कसैले वार्डबिमभरि आएर चौमासाभरि आएर ध्यान बस्छौँ पनि भन्दै हुनुहुन्छ, कोही आएर बसेर पनि जानुभएको छ। र दान पनि ध्यान पनि पुण्य भन्ने कुरा शासनभित्र मात्रै गर्न पाइन्छ र शासन भएको बेलामा र आफ्नो श्रद्धा भएको बेलामा, साथै आफ्नो आयुले पनि दिएको बेलामा, साथै आफूलाई परिस्थितिले पनि दिएको बेलामा गरिएन भने यिनी मौका उम्क्यो भने यो पुण्य पनि उम्किन्छ, उहाँले त्यस्तो बुझे जस्तो चाहिँ छ। र अब शासनभित्र दान गर्नु भन्ने कुरा